रेक्ट्याङ्गुलर, सर्कुलर, सिलिन्ड्रिकल, त्यस पछाडि चाहिँ स्फेरिकल कोअर्डिनेट सिस्टम पढेका थियौँ। अनि त्यसमा चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि कोअर्डिनेट सिस्टम्सहरूको एक्सिसहरू जस्तै XYZ, रो फाइ जेड अनि आर थीटा फाइ भनेर हामीले एक्सिसहरू कोअर्डिनेट एक्सिसहरूको बारेमा पढ्यौँ। त्यस पछाडि तिनीहरूको रेन्ज कति कति हुन्छ भनेर पढ्यौँ। अनि हामीले के गर्यौँ त भन्दाखेरि त्यस पछाडि स्ट्यान्डर्ड भेक्टर जुन चाहिँ रिप्रेजेन्टेसन छ त्यसको चाहिँ जेनरल भेक्टर रिप्रेजेन्टेसन अफ इच कोअर्डिनेट सिस्टम चाहिँ हामीले रिप्रेजेन्ट गऱ्यौँ युनिट भेक्टरको टर्म्समा। त्यस पछाडि हामीले के गऱ्यौँ त भन्दाखेरि डिफ्रेन्सियल लेन्थ, डिफ्रेन्सियल एरिया, डिफ्रेन्सियल भोल्युम, त्यसको चाहिँ इच कोअर्डिनेट सिस्टमको चाहिँ डिफ्रेन्सियल लेन्थ, एरिया र भोल्युम निकाल्यौँ। त्यस पछाडि हामीले के गऱ्यौँ त भन्दाखेरि एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टममा चाहिँ कन्भर्सन गऱ्यौँ। अस्ति हामीले सिलिन्ड्रिकल कन्भर्सन मात्र गऱ्यौँ क्या अरे, होइन? स्फेरिकल कोअर्डिनेट कन्भर्सन गरेका थियौँ हामीले, छैन जस्तो लाग्यो अस्तिको। त्यही त्यो x = रो वाला मात्र गरेका छौँ है। ओके, ठिक छ। अब अस्ति हामीले के गऱ्यौँ त भन्दाखेरि अस्तिको कन्भर्सन गर्दाखेरि चाहिँ हामीले गरेको भनेको XYZ लाई इन टर्म्स अफ रो फाइ जेड अनि अर्को रो फाइ जेड लाई इन टर्म्स अफ XYZ भनेको अस्ति हामी के गऱ्यौँ त भन्दाखेरि रो इक्वल्स टु √x² + y² गऱ्यौँ हो र निकाल्यौँ। अनि त्यस पछाडि फाइ इक्वल्स टु tan इन्भर्स y/x निकाल्यौँ। त्यस पछाडि अर्को निकाल्यौँ हामीले z इक्वल्स टु z, एउटा यो भयो। ठिक छ, यो चाहिँ कार्टेसियन कोअर्डिनेटलाई इन टर्म्स अफ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लग्यौँ। त्यस पछाडि अर्को गरेका थियौँ हामीले x इक्वल्स टु रो कस फाइ, y इक्वल्स टु रो साइन फाइ र z इक्वल्स टु z। यो भनेको चाहिँ रो फाइ जेड सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा कुनै पोइन्ट दिएको छ भने त्यसलाई हामीले के गर्यौँ त कार्टेसियन कोअर्डिनेट सिस्टममा चाहिँ कन्भर्ट गर्यौँ। यो दुईवटा गरेका थियौँ है। अब आज हामी हेर्छौँ के भन्दाखेरि आज हामी स्फेरिकल कोअर्डिनेट सिस्टमलाई चाहिँ कार्टेसियन कोअर्डिनेट सिस्टम र कार्टेसियन कोअर्डिनेट सिस्टमलाई चाहिँ स्फेरिकल कोअर्डिनेट सिस्टममा कसरी लाने त भन्न खोजेको। XYZ दिएको छ भनेदेखि यसलाई के गर्नु पर्यो त भन्दाखेरि इन टर्म्स अफ आर थीटा फाइ और आर थीटा फाइ दिएको छ भनेदेखि इन टर्म्स अफ XYZ मा कन्भर्ट गर्नु पर्यो। अब यसको लागि के गर्छौँ त भन्दाखेरि अस्ति हामीले जसरी सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम र कार्टेसियन कोअर्डिनेट सिस्टमलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएको थियौँ अथवा एउटै कोअर्डिनेट एक्सिसमा ल्याएको थियौँ, त्यसरी नै यहाँ पनि हामी के गर्छौँ त भन्दाखेरि एउटै कोअर्डिनेट एक्सिसमा ल्याउँछौँ। यसको लागि चाहिँ रिफरेन्सको लागि हामी के गर्छौँ त भन्दाखेरि XYZ हामीलाई बेसिक सजिलोको लागि है XYZ लिने। त्यस पछाडि स्फेरिकलको हाफ स्फेयर बनाउँछौँ हामी यहाँ यसरी, अनि यो चाहिँ होरिजेन्टल प्लेनमा चाहिँ प्रोजेक्ट गरेको यसरी हाफ स्फेरिकल सर्फेस चाहिँ यसरी, यसलाई के भन्छ हेमिस्फियर भन्छ होइन, हाफवाला स्फियर चाहिँ यसरी बनेको छ। त्यस पछाडि यो जुन ओरिजिनबाट यसरी माथि गएको छ यो भनेको के हो त हाम्रो भन्दाखेरि आर भयो। त्यस पछाडि यसले जेड एक्सिससँग बनाएको एङ्गल जुन छ यो भनेको थीटा एङ्गल भयो। त्यस पछाडि यसलाई प्रोजेक्ट गरेर कहाँ ल्यायो त भन्दाखेरि डाउनवर्ड यो होरिजेन्टल प्लेनमा ल्याउँदाखेरि यहाँनिर निस्किने भनेको के हुन्छ त रो हुन्छ है। यो अस्ति पनि पढ्यो। अनि यो रोले चाहिँ एक्स एक्सिससँग बनाएको एङ्गल भनेको के हो त फाइ एङ्गल। ठिक छ है, फाइ एङ्गल हो भने अब यहाँबाट हामी के गर्छौँ त भन्दाखेरि अब हामीले इन टर्म्स अफ XYZ लाई इन टर्म्स अफ आर थीटा र फाइको रूपमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ है। अब यसको लागि पहिला के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला मैले के गर्छु भने यो जेड र रो एकअर्कामा के हुन्छ परपेन्डिकुलर हुन्छ। त्यस पछाडि यो आर परेको छ, यो तिनवटा एउटै प्लेनमा लिएँ मैले भनेपछि रो आर र जेड एउटा प्लेन चाहिँ मैले के गरेँ त टिपेर लगेँ भन्न खोजेको। यसरी यो रो भयो, यो माथिको जेड भयो, अनि यहाँ बिचमा के छ त आर छ। यो भनेको भर्टिकल प्लेनमा मैले एउटा त्यो प्लेनलाई चाहिँ मैले के गरेँ त कपी गरेर ल्याएँ। अनि यसलाई चाहिँ के छ त भन्दाखेरि यहाँ एङ्गल थीटा छ भने अब यहाँ के हुने भयो त भन्दाखेरि मलाई निकाल्नु पर्ने के भन्दाखेरि एउटा जेड निकाल्नु पर्ने छ, अर्को यो रोको भ्यालु निकाल्नु पर्ने छ। भनेपछि यतातिरको भ्यालु कति हुने भयो भन्दाखेरि जेड, यतातिरको भ्यालु कति हुने भयो रो। भनेपछि जेड भनेको कति हुने भयो भन्दाखेरि यसलाई रिजल्भ गरौँ। आर रेडियस छ भने आर के हुन्छ त आर कस थीटा भनेको चाहिँ के हुने भयो त जेडको भ्यालु हुने भयो आर कस थीटा। त्यसै गरी रो भनेको कति हुने भयो त आर साइन थीटा, आर साइन थीटा। ठिक छ,
भनेपछि यो रिजल्भ गर्दाखेरि आर कस थीटा र आर साइन थीटा हुने भयो। अब मैले के गर्न पाएँ त भन्दाखेरि यतातिर अर्को अघिको फिगरमा जाँदाखेरि यो रो भनेको कति हुने भयो त आर साइन थीटा भनेपछि रोको भ्यालु कति राख्न पाएँ भयो आर साइन थीटा। अब यस पछाडि मैले के गर्छु त अब भन्दाखेरि होरिजेन्टल प्लेनमा जुन प्लेन छ होरिजेन्टलमा त्यो प्लेनलाई लिन्छु। अब म यसमा दिस इज एक्स दिस इज वाइ छ भने एक्स र वाइ पछाडि यो के छ त यहाँनिर रो, अथवा यसलाई चाहिँ अझ मैले के गरेँ त भन्दाखेरि ठ्याक्क त्यो होरिजेन्टलले छुट्याउने गरी लेखेँ भने यो एक्स यो वाइ दिस इज एक्स दिस इज वाइ अनि यो एङ्गल के हो त रो भयो। रो इक्वल्स टु आर कस सरी आर साइन थीटा यसले चाहिँ फाइ एङ्गल बनाएको छ भने सिमिलरली फेरि के गर्न सकिन्छ हामीले यसलाई रिजल्भ गरौँ। यहाँबाट वाइ आयो यहाँ एक्स आयो भनेपछि एक्स इक्वल्स टु कति हुने भयो त भन्दाखेरि रो कस फाइ हुन्थ्यो भने अब यहाँ रोको ठाउँमा कति आयो आर साइन थीटा इन्टु कस फाइ भनेपछि एक्सको भ्यालु इन टर्म्स अफ आर थीटा फाइ आयो। सिमिलरली वाइको भ्यालु कति हुने भयो त रो कस साइन फाइ हुनुपर्ने ठाउँमा रो ठाउँमा आर साइन थीटा इन्टु साइन फाइ। ठिक छ, यहाँसम्म केही क्वेसन छ भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि हामीले एक्सको भ्यालु निकाल्यौँ इन टर्म्स अफ आर थीटा फाइ। आर कति हुने भयो साइन थीटा इन्टु कस फाइ। त्यस पछाडि वाइको भ्यालु निकाल्यौँ हामीले आर साइन थीटा इन्टु साइन फाइ। ठिक छ, जेडको भ्यालु निकाल्यौँ हामीले आर कस थीटा भनेपछि यो एउटा के हो त भन्दाखेरि स्फेरिकल कोअर्डिनेट सिस्टममा दिएको कुनै पनि पोइन्ट आर थीटा फाइलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि कन्भर्ट गरेर यसलाई सर मेरोमा त अगाडिकै स्लाइड आइरहेछ अगाडि भनेको चाहिँ कार्टेसियनमा कन्भर्ट गरेँ। अब यसैबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसै हजुर अगाडिकै आइरहेछ सर त्यो लेखेको अगाडिकै उसमा चाहिँ आइरहेछ त्यो तपाईँले लेख्नुभएको नि एक्स इक्वल्स टु आर। हजुर हजुर स्क्रिन आएन share screen स्क्रिन सेयर भइरहेछ कि छैन छैन सर त्यही मोबाइलको उसमै छ एक्स इक्वल्स टु आर साइन थीटा वालामै छ यसमै छ मैले नयाँ स्क्रिन सेयर गरेछु कि यसो किन सेयर भएन त ओके यसो गरौँ ए अहिले नयाँ आयो है ओके नयाँ आयो है अब हामीले भर्खर निकालेको कुरा आयो ब्ल्याक आयो फेरि स्लो भइरहेछ यो अलिकति screen start now स्क्रिन ओके यसबाट चाहिँ हामीले भर्खर निकाल्यौँ हामीले हैन भर्खर निकाल्दाखेरि हामीले के निकाल्यौँ त भन्दाखेरि एक्सको भ्यालु निकाल्यौँ के गर्यौँ त भन्दाखेरि आरलाई चाहिँ रिजल्भ गरेर होरिजेन्टल प्लेनमा ल्यायौँ होरिजेन्टल प्लेनमा भनेको रोको भ्यालु निकाल्यौँ भनौँ न हैन रोमा कन्भर्ट गरेर आर साइन थीटा आयो त्यस पछाडि त्यो आर साइन थीटालाई चाहिँ के गर्यौँ त हामीले भन्दाखेरि
भर्टिकल प्लेनबाट होरिजेन्टल प्लेनमा ल्यायौँ। होरिजेन्टल प्लेनमा हामीले के गर्यौँ त एक्स र वाई को टर्म्समा चाहिँ त्यो रोलाई अथवा आर साइनलाई चाहिँ एक्स र वाई को टर्ममा चाहिँ हामीले रिजल्भ गर्यौँ। ठिक छ। त्यसो गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि छैन यहाँनिर छ, यहाँ रिजल्भ गऱ्यौँ। ठिक छ। अर्को स्क्रिन आइरहेछ है अहिले? सर हल्का जुम यहाँ गरिदिनु हेरौँ त, यसमा देखिन्छ। जुम गरे। अब यहाँनिर के छ त भन्दाखेरि जुन हाम्रो यो आर छ, आरलाई के गर्यो त भन्दाखेरि यो भर्टिकल प्लेन जुन छ रो र जेड एक्सिसको अनि आर एक्सिसको यो तीनटावाला जुन प्लेन छ यो भर्टिकल प्लेन, यो भर्टिकल प्लेनबाट के गर्यो त भन्दाखेरि यो आरलाई रिजल्भ गरेर मैले होरिजेन्टल प्लेनमा आर साइन थीटा ल्याएँ। त्यो आर साइन थीटालाई मैले के गरेँ त फेरि भन्दाखेरि एक्स र वाईमा रिजल्भ गरेँ। यो गर्दाखेरि एक्सको भ्यालु कति आयो त भन्दाखेरि आर साइन थीटा आयो। ठिक छ। आर साइन थीटा कस फाई आयो। वाईको भ्यालु आयो आर साइन थीटा साइन फाई। ठिक छ। यो भ्यालु भनेको हाम्रो के हो त भन्दाखेरि इन टर्म्स अफ आर थीटा र फाई भयो। त्यसै गरी हाम्रो भर्टिकल प्लेनबाट के भयो त भन्दाखेरि जेड इक्वल्स टु आर कस थीटा आयो। भनेपछि मैले के गरेँ त भन्दाखेरि आर थीटा र फाई भन्ने एङ्गललाई आर थीटा फाई जुन स्पेरिकल कोअर्डिनेट सिस्टममा भएको पोइन्टलाई के गरेँ त भन्दाखेरि मैले कार्टेसियन कोअर्डिनेट सिस्टममा कन्भर्ट गरेँ। कसरी त भन्दाखेरि आर साइन थीटा कस फाई भनेपछि आर थीटा र फाईको भ्यालु राख्यो भने एक्सको भ्यालु आयो। ठिक छ। हामीलाई आर थीटा र फाईको भ्यालु दियो भने वाईको भ्यालु पनि आउँछ अनि त्यस पछाडि जेडको पनि आउँछ। यो भयो एउटा हामीले कार्टेसियन कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्यौँ। सिमिलरली यसबाट हामीले के गर्न सकिन्छ त भन्दाखेरि रिभर्स वेमा गऱ्यो भनेदेखि यहाँ हेरौँ त, रिभर्स वेमा गऱ्यो भनेदेखि यहाँ रो भनेको अगाडि हामीले कति निकालेका छौँ त भन्दाखेरि रो भनेको के छ त अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर। भनेपछि अहिलेको भर्टिकल प्लेन जुन छ, भर्टिकल प्लेन भनेको यो जेड र रोको प्लेन, यो प्लेनबाट हेऱ्यो भने आर स्क्वायर भनेको कति हुन्छ त पाइथागोरस थ्योरमबाट आर स्क्वायर इक्वल्स टु रो स्क्वायर प्लस जेड स्क्वायर। ठिक छ। रो स्क्वायर प्लस जेड स्क्वायर भनेपछि रो स्क्वायरको ठाउँमा मैले एक्स स्क्वायर प्लस वाई स्क्वायर राखेँ भने आर स्क्वायर इक्वल्स टु कति हुने भयो त एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। भनेपछि आर भनेको कति हुने भयो त यहाँ अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। ठिक छ। यहाँसम्म केही समस्या छैन है, किन भन्दाखेरि रो स्क्वायर भनेको के हुन्छ एक्स स्क्वायर प्लस वाई स्क्वायर, त्यो अगाडि हामीले कन्भर्सनबाट निकालिसकेका छौँ। भनेपछि आर स्क्वायर भनेको कति हुने भयो त सेम एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर, त्यो भनेको अन्डर रुट आरको भ्यालु आयो। भनेपछि एक्स वाई जेडको भ्यालु हामीलाई दिएको छ भनेदेखि आरको भ्यालु हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ। अब त्यसै गरी यो भर्टिकल प्लेनबाटै हेऱ्यो भनेदेखि हामीले थीटाको भ्यालु कसरी निकाल्न सकिन्छ त थीटा इक्वल्स टु के गर्न सकिन्छ र रेसियो जेड बाई आर। कस थीटा भनेको कति हुन्छ त जेड बाई आर, जुन यो फर्मुला छ यहाँबाट कस थीटा इक्वल्स टु कति हुन्छ जेड बाई आर। अनि आर भनेको कति छ त अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। भनेपछि कस थीटाको ठाउँमा हामीले के गर्न सक्यौँ त जेड बाई अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। भनेपछि कस इन्भर्स गरेर त्यो निकाल्यो भनेदेखि थीटाको भ्यालु पनि आयो। अथवा सिमिलरली हामीले जसरी निकाले पनि हुन्छ यसमा। सिमिलरली यसो गर्न नगरिकन हामीले के गर्न सक्छौँ त टेन इन्भर्सको फर्ममा निकाल्ने हो भने टेनको फर्ममा निकाल्ने भए के हुन्छ त के हुन्छ भन्दाखेरि यो आर साइन थीटावाला जुन छ नि आर साइन थीटावाला जुन रेसियो छ यो डिभाइडेड बाई कति हुन्छ त योवाला भनेको यो भनेको कति हुन्छ रो डिभाइडेड बाई जेड द्याट इज अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर डिभाइडेड बाई जेड चाहिँ के हुन्छ त थीटा टेन इन्भर्स अन्डर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई जेड भनेको चाहिँ थीटा हुन्छ। अब यसमा साइन एङ्गलबाट निकाले पनि हुन्छ अथवा कस एङ्गलबाट अर टेन एङ्गलबाट कुनैबाट पनि हामीले निकाल्न सकिन्छ थीटाको भ्यालु। अनि फाईको भ्यालु चाहिँ अघि हामीले निकालिसकेको छौँ। फाई भनेको के हो त टेन इन्भर्स वाई बाई एक्स। भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि अहिलेसम्म गरेकोमा हामीले आर थीटा फाईलाई कन्भर्ट गऱ्यौँ, आर थीटा फाईलाई हामीले एक्स वाई जेडमा कन्भर्ट गऱ्यौँ र एक्स वाई जेडलाई हामीले आर थीटा फाईमा कन्भर्ट गऱ्यौँ। यहाँसम्म केही क्वेसन छ? यहाँसम्म केही क्वेसन? ओके, क्वेसन छैन भनेदेखि अगाडि जाउँ। अब त्यस पछाडि यही बिचमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब कार्टेसियनबाट सिलिन्ड्रिकलमा लाग्यो, सिलिन्ड्रिकलबाट कार्टेसियन, कार्टेसियनबाट स्पेरिकल, स्पेरिकलबाट कार्टेसियन लाग्यो। अब यही बिचमा हामीले बिचमा के गरिसकेका छौँ त भन्दाखेरि यहाँनिर स्पेरिकल टु सिलिन्ड्रिकल र सिलिन्ड्रिकल टु स्पेरिकल गरिसकेका छौँ। यहाँनिर हेऱ्यो भनेदेखि यहाँ कसरी हेर्न सकिन्छ त भन्दाखेरि हामीले एउटै प्लेनमा राखेर हेऱ्यौँ भनेदेखि अघि हामीले के गर्यौँ त भन्दाखेरि रो फाई जेड दिएको छ भनेदेखि हामीले के गर्न सक्छौँ त रो फाई जेडलाई हामीले आर थीटा। ठिक छ। कसरी भन्दाखेरि अहिले भर्खरै मैले भने आर इक्वल्स टु कति हुन्छ अरे आर इक्वल्स टु
एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर। यहाँनिर हेरौँ त अब एक्स स्क्वायर प्लस वाई स्क्वायर भनेको कति हो त रो स्क्वायर भनेपछि आर इक्वल्स टु रो स्क्वायर प्लस जेड स्क्वायर भयो भनेदेखि रो र जेड रो फाइ जेडको भ्यालु दियो भने आरको भ्यालु आयो ठिक छ। त्यस पछाडि थीटा इक्वल्स टु tan इन्भर्स अंडर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायर बाई जेड भनेपछि एक्स स्क्वायर प्लस वाई स्क्वायरको ठाउँमा अंडर रुट यतिको ठाउँमा राख्नु पाइ त रो राख्नु पर्यो भने tan इन्भर्स रो बाई जेड राख्यो भनेदेखि के हुन्छ त थीटाको भ्यालु आयो ठिक छ। त्यस पछाडि फाइ इक्वल्स टु tan इन्भर्स वाई बाई एक्स हो फाइ इक्वल्स टु tan इन्भर्स वाई बाई एक्स भन्यो। यो भनेको चाहिँ अब सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको फाइ र स्पेरिकल कोअर्डिनेट सिस्टमको फाइ के हुन्छ त सेम हुन्छ भने हामीले कार्टेसियनको मतलब होइन फाइको भ्यालु जति दिएको छ सिलिन्ड्रिकलमा त्यही भ्यालु चाहिँ के हुन्छ त स्पेरिकलमा पनि भ्यालु हुन्छ भनेपछि हामीले के गर्यौँ त भन्दाखेरि अहिले स्पेरिकल र सिलिन्ड्रिकललाई हामीले डाइरेक्ट कन्भर्सन पनि गर्न सकिन्छ ठिक छ। त्यस पछाडि भने हामीले के गर्यौँ त भन्दाखेरि आर इक्वल्स टु अंडर रुट एक्स स्क्वायर प्लस वाई स्क्वायरको ठाउँमा रो स्क्वायर प्लस जेड स्क्वायर भयो एउटा। त्यस पछाडि थीटा इक्वल्स टु कति हुने भयो त tan इन्भर्स मैले यही एंगललाई मात्र लिएँ tan इन्भर्स रो बाई जेड हुने भयो। त्यस पछाडि अर्को फाइ इक्वल्स टु कति हुन्छ फाइ। यो भनेको सिलिन्ड्रिकललाई के गर्यौँ त हामीले स्पेरिकलमा कन्भर्ट गर्यौँ। त्यसै गरी यसैमा चाहिँ के गर्न सकिन्छ त अघि हामीले निकाल्यौँ रो भनेको कति हो त भन्दाखेरि भर्टिकल प्लेनबाट रो भनेको कति आयो त भन्दाखेरि आर साइन थीटा आयो ठिक छ। फाइ भनेको कति हुन्छ त सेम फाइ एंगल नै हुन्छ। अनि जेड भनेको अघि हामीले कति निकाल्यौँ आर कस थीटा भनेपछि स्पेरिकल कोअर्डिनेट सिस्टम आर थीटा र फाइको टर्ममा हामीलाई भ्यालु दिएको छ भनेदेखि हामीले के गर्न सक्यौँ त भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम रो फाइ जेडमा निकाल्न सक्यौँ ठिक छ। अब यहाँसम्म के क्वेसन छ एनी क्वेसन्स है नो सर। हामीले के गर्न सक्यौँ त भन्दाखेरि कार्टेसियनबाट सिलिन्ड्रिकल अथवा स्पेरिकलबाट सिलिन्ड्रिकल अथवा कार्टेसियन जुनसुकैमा पनि तीनटा कोअर्डिनेट सिस्टममा एकअर्कामा कन्भर्सन गर्न सकिने भयो। यो भनेको हाम्रो पोइन्ट कन्भर्सन अथवा स्केलर कन्भर्सन भन्छौँ। अब स्केलर कन्भर्सनको क्वेसन मैले अस्ति पनि एउटा देखाएको थिएँ होइन जस्तै v इक्वल्स टु रो स्क्वायर प्लस 2 cos 5 भनेर दियो भने यसरी दियो भने यसलाई के गर भन्न सक्छ त भन्दाखेरि पहिलो यसलाई चाहिँ स्पेरिकलमा लैजाऊ भन्न सक्छ स्पेरिकलमा ठिक छ। स्पेरिकलमा लैजाऊ भन्यो भने के गर्नु पर्यो त हामीले रो स्क्वायरको ठाउँमा अब के गर्नु पर्यो हामीले भ्यालु राख्दै जानु पर्यो। रो भनेको कति आर साइन थीटाको होल स्क्वायर हुने भयो अनि cos 5 भनेको त फाइको टर्म्स त चाहिँ भइहाल्छ स्पेरिकलमा पनि भनेपछि रोको ठाउँमा मात्र के गर्नु पर्यो भ्यालु राखिदिनु पर्यो। यो भनेपछि चाहिँ स्पेरिकलमा जान्छ। अथवा यसैमा के गर्न सक्छ त एउटा स्पेरिकल पोइन्ट दिन सक्छ 230 डिग्री 50 डिग्री भनेर दियो भने के गर्छ त भन्दाखेरि फाइन्ड भ्यालु अफ v एट 230 डिग्री 50 डिग्री भन्छ। यो भन्यो भने के गर्नु पर्यो पहिला यो फंक्सन स्केलर फंक्सनलाई के गर्नु पर्यो स्पेरिकलमा कन्भर्ट गर्नु पर्यो। त्यो कसरी गर्ने रोको भ्यालु राख्ने त्यस पछाडि चाहिँ यो पोइन्टलाई सब्स्टिट्युट गरिदिएपछि यसको भ्यालु आउँछ। सिमिलरली कार्टेसियनको क्वेसन हुन सक्छ स्पेरिकलमा दिएको हुन सक्छ जेमा पनि हामीले के गर्न सक्छौँ त एकअर्कामा कन्भर्ट गर्न सकिन्छ। यहाँ केको समस्या छ छैन जस्तो लाग्छ मलाई। यो अस्ति पनि मैले भनिसकेको छु होइन यो कार्टेसियनको टर्म्समा मैले भन्दाखेरि चाहिँ यो अब स्पेरिकलको कुरा मात्र नयाँ आएको हो त्यो सेम हो फर्मुला मात्र याद है। अहिलेसम्म जे जति हामीले पढेका छौँ त्यो फर्मुलाहरू याद गर्नु पर्यो। यहाँसम्म केही समस्या छैन ठिक छ है। ल अब जाउँ हामी भेक्टर कन्भर्सन। यो चाहिँ तिमीहरूलाई मैले आफैले प्र्याक्टिस गर्नु भनेर भने है। भेक्टर कन्भर्सनमा जाउँ। भेक्टर कन्भर्सनमा जाँदाखेरि हामीले युनिट भेक्टरहरूलाई चाहिँ कन्सिडर गर्नुपर्छ। युनिट भेक्टर भनेको के हो त भन्दाखेरि जसले हामीलाई कुनै पनि भेक्टरको अथवा कोअर्डिनेट्सहरूको डिरेक्सनहरू दिन्छ। अब यसमा फर्स्टमा जाउँ हामी कार्टेसियन कोअर्डिनेट सिस्टममा। कार्टेसियन कोअर्डिनेट सिस्टममा के छ त भन्दाखेरि हाम्रो ax क्याप छ एउटा ay क्याप छ अर्को अनि अर्को az क्याप छ। यो भनेको के हो त तीनटा युनिट भेक्टर्सहरू एलोङ 3 कोअर्डिनेट एक्सिस x y र z मा। यसको डट प्रडक्टहरू के हुन्छ भनेर पढेको थियौ नि। ax ले ax सँग आफैसँग डट प्रडक्ट गर्यो भने के हुन्छ कति हुन्छ डट प्रडक्ट भनेको के हो त यसको म्याग्निट्युड ax को म्याग्निट्युड 1 इन्टु cos यिनीहरूको बीचको एंगल कति हुन्छ 0 डिग्री हो। यो भनेको 1 आउँछ। जब ax डट ay हुन्छ कति हुन्छ 1 इन्टु cos 90 डिग्री हुन्छ। यो भनेको कति हुन्छ त 0 हुन्छ ठिक छ हो। त्यसै गरी यही प्रोसेस चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा पनि त्यही हुन्छ। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा के हुन्छ त भन्दाखेरि a रो a फाइ र az हुन्छ ठिक छ। a रो a फाइ र az हुन्छ।
यसमा पनि के हुन्छ त एरोले एरोसँग डट प्रडक्ट गर्यो भने कति हुन्छ 1 हुन्छ ठीक छ एफआई ले एफआई सँग गर्यो भने 1 एजेड ले एजेड सँग गर्यो भने 1 सिमिलर युनिट भेक्टरले सेम युनिट भेक्टरसँग डट प्रडक्ट गर्यो भने 1 हुन्छ भने डिफरेन्ट सँग गर्यो भने के हुन्छ त 0 सेम है यहाँ पनि के हुन्छ त भन्दाखेरि एरोले एफआई सँग गर्दाखेरि डट प्रडक्ट गर्यो भने 0 र एरोले एजेड सँग गर्यो भने कति हुन्छ त 0 किन त भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ कोअर्डिनेट एक्सिसहरु के हुन्छ त एक अर्कामा परपेन्डिकुलर भएर बसेको हुन्छ है रो फाइ र जेड पनि के हुन्छ त एक अर्कामा परपेन्डिकुलर हुन्छ यसको डिरेक्सन्सहरु के हुन्छ त सब एक अर्कामा परपेन्डिकुलर हुन्छ सिमिलरली यहाँनेर के हुन्छ त एफआई ले एरोसँग डट प्रडक्ट गरे पनि एजेडसँग डट प्रडक्ट गरे पनि के हुन्छ त 0 नै हुन्छ ठीक छ सिमिलरली एजेड डट एरो एजेड डट एफआई पनि 0 हुन्छ भनेपछि एफआई डट एफआई भयो भने 1 हुन्छ यो चीज चाहिँ बुझ्नु पर्यो है त्यसैगरी स्फेरिकलमा पनि के हुन्छ त भन्दाखेरि एआर ए थीटा र एफआई के हुन्छ त एक अर्कामा परपेन्डिकुलर हुन्छ यहाँ पनि के हुन्छ एआर डट एआर को भनेको चाहिँ 1 हुन्छ एआर डट ए थीटा भनेको 0 हुन्छ एआर डट एफआई भनेको 0 हुन्छ सिमिलरली ए थीटा डट एआर 0 ए थीटा डट एफआई पनि 0 है यो सबै चीज चाहिँ हामीले बुझ्नु पर्यो किन भन्दाखेरि कोअर्डिनेट एक्सिसहरु एक अर्कामा परपेन्डिकुलर हुन्छ अब यति बुझिसकेपछि हामी भेक्टर कन्भर्सनमा जाउँ भेक्टर कन्भर्सनमा हामीलाई के चाहिन्छ त भन्दाखेरि नर्मली हामीलाई दिने भनेको चाहिँ सिम्पल एउटा भेक्टर दिन्छ जस्तै भेक्टर चाहिँ ए भेक्टर इक्वल्स टु कति दिन्छ त भन्दाखेरि ए भेक्टर इक्वल्स टु ax ay क्याप सरी ax क्याप प्लस जनरल भेक्टरलाई कन्भर्ट गरेर देखाएँ मैले ay क्याप प्लस az क्यापिटल az क्याप यसरी चाहिँ एउटा कार्टेसियन कोअर्डिनेट सिस्टमको भेक्टर दियो भने यसलाई के गर भन्छ त भन्दाखेरि अब सिलिन्ड्रिकलमा कन्भर्ट गर भनेर भन्छ अब सिलिन्ड्रिकलमा कन्भर्ट गर्दाखेरि हामीले के गर्छौं त भन्दाखेरि सोलुसनको रूपमा गर्दाखेरि यसलाई चाहिँ गिवन भेक्टर दियो छ भनेदेखि अब हामी के गर्छौं त लेट द रिक्वायर्ड भेक्टर इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम इज कति त भन्दाखेरि ए भेक्टर इन सिलिन्ड्रिकल यता पछाडी लेखौं है अर्कोमा ए भेक्टर in cylindrical is equals to a row अस्तिको जनरल भेक्टर भनेको थिएँ मैले a row क्याप प्लस a phi क्याप प्लस az क्याप ठीक छ az क्याप अब यति भइसके पछाडी यो जनरल यति भइसके पछाडी म के गर्छु त भन्दाखेरि अब मलाई के भ्यालु चाहियो a row को भ्यालु चाहियो ए फाइ को भ्यालु चाहियो क्यापिटल एफआई र क्यापिटल एजेड को भ्यालु यो भनेको के हो त भन्दाखेरि एरो क्यापिटल एरो भनेको के हो त एरो डिरेक्सन तिरको कम्पोनेन्ट हो त्यसैगरी एफआई भनेको एफआई डिरेक्सनको र एजेड भनेको एजेड डिरेक्सनको कम्पोनेन्ट यो कम्पोनेन्ट्सहरु मैले कसरी निकाल्ने भनेको भन्दाखेरि त्यो कम्पोनेन्ट निकाल्नलाई हामीले एरो इक्वल्स टु डट प्रडक्ट गर्ने भन्थे जुन गिवन भेक्टर छ ए भेक्टर जुन हामीलाई कार्टेसियन कोअर्डिनेटमा दिएको छ यसलाई डट प्रडक्ट विथ यसको एरो सँग गर्यो भनेदेखि के हुन्छ त ए भेक्टरमा भएको एरो डिरेक्सनको कम्पोनेन्ट आउँछ ठीक छ दैट इज एरो क्यापिटल एरो निकाल्नलाई हामीले के गर्छौं त भन्दाखेरि ए भेक्टर डट एरो अब ए भेक्टर भनेको कति हुन्छ त भन्दाखेरि ax अनि ax क्याप डट एरो ठीक छ त्यसैगरी प्लस ay क्याप डट एरो त्यसैगरी प्लस az क्याप सरी az क्याप डट एरो ठीक छ अब यहाँ के आयो त भन्दाखेरि यहाँनिर जस्ट हामीलाई थाहा भएको कुराहरु ax को भ्यालु दिएकै हुन्छ ay को भ्यालु दिया हुन्छ az को भ्यालु त हामीलाई कुनै नम्बर दिएको हुन्छ दिइहाल्छ अब यहाँ चाहिने चीज के भयो त भन्दाखेरि ax डट एरो को भ्यालु चाहियो ay डट एरो को भ्यालु चाहियो अब यहाँ az डट एरो भनेको कति हुन्छ त यो त 0 हुन्छ हामीले अघि भनिसकेका छौं हैन यो 0 हुन्छ अघि नै थाहा भइसक्यो हामीलाई किनभने z एक्सिस को र रो एक्सिस को के हुन्छ त एंगल यिनीहरु बीचको एंगल 90 डिग्री हुन्छ त्यो कारणले डट प्रडक्ट के हुन्छ त 0 हुन्छ ठीक छ ax र एरो ay र एरो निकाल्नु पर्यो यो कसरी निकाल्छौं त भन्दाखेरि यो चीजहरु चाहिँ हामीले के गर्नुपर्छ त अब यो डायग्रामबाट निकाले हुन्छ अथवा यस तीनटा टेबल हुन्छ भनेर मैले अस्ति सुरुमा पनि भने तीनटा टेबल हुन्छ त्यो टेबलबाट चाहिँ हामीले के गर्न सक्छौं त गरेर एक्जाममा त्यसैबाट हामी कपी गर्छौं जस्तै ax डट एरो भनेको कति हुन्छ भन्ने कुरा चाहिँ हामीले टेबलबाट निकाल्न सक्छौं अब जनरल बुझ्नको लागि चाहिँ म यहाँ बुझाइदिन्छु जस्तै अघिको हामीले के गर्यौं त भन्दाखेरि x एक्सिस र y एक्सिस मैले होरिजोन्टल प्लेनमा भएकोलाई लिए अब x एक्सिस र y एक्सिस नरिकन मैले के गर्छु त भन्दाखेरि ax क्याप लेख्छु यसको डिरेक्सनलाई र यसलाई y एक्सिस को लागि ay क्याप त्यसैगरी रो एक्सिस को लागि के गर्छु त a रो क्याप यिनीहरु बीचको एंगल कति छ फाइ ठीक छ भनेपछि
यहाँ मैले यसरी गरेँ भनेदेखि एरो डट एएक्स भयो भने के हुन्छ त भन्दाखेरि एरो सरी एएक्स डट भनौँ यसलाई एउटै हो एरो र एएक्स एरो र एएक्स डट एरो इक्वल्स टु कति हुन्छ त एरो एएक्सको भ्यालु 1 एरोको भ्यालु 1 इन्टु यिनीहरू बिचको एङ्गल कति छ 5 भनेपछि कस एङ्गल 5 द्याट इज यो भनेको कति आउने भयो त कस 5 द्याट इज एएक्स डट एरो भनेको कति हुने भयो त कस 5 ठिक छ त्यसै गरी एवाई डट एरो भनेको कति हुने भयो त सिमिलर केसमा यतातिर 90 - 5 हुन्छ यो भनेको कति हुन्छ त साइन 5 ठिक छ यहाँबाट के थाहा भयो हामीलाई एएक्स डट एरो भनेको कस 5 एवाई डट एरो भनेको साइन 5 ठिक छ यो आएको बुझेछ नि कसरी आयो त भन्दाखेरि हामीले एक्स एक्सिस वाइ एक्सिस र रो एक्सिसलाई चाहिँ के गरौँ त हामीले युनिट भेक्टरले रिप्रेजेन्ट गरेर हामीले तिनीहरू बिचको डट प्रडक्ट निकाल्यौँ यिनीहरू बिचको एङ्गल कति छ 5 एङ्गल छ भनेपछि यो र यो बिचको एङ्गल 5 एङ्गल छ म्याग्निट्युड 1 1 छ भनेपछि यसको भ्यालु कति हुने भयो त cos 5 सिमिलरली यता 90 - 5 हुन्छ 90 - 5 र यो एरो र एवाई को बिचको 90 - 5 हुन्छ cos 90 - 5 भनेको कति हुन्छ त sin 5 हुन्छ भनेपछि अघिको हाम्रो जुन अगाडिको हेलो अघिको हाम्रो जुन एएक्स डट एवाई सरी एएक्स डट एरो र एरो डट सरी एवाई डट एरो यहाँनिर अब के राख्न पायो त भन्दाखेरि हामीले भ्यालु राख्न पायो द्याट इज यो ठाउँमा के राख्न पायो त एएक्स डट एरो भएको ठाउँमा के राख्न पायो अब यहाँनिर चाहिँ हामीले cos 5 राख्न पायो त्यस पछाडि एवाई डट एरो लेखेको ठाउँमा चाहिँ के राख्न पायो त साइन 5 राख्न पायो त्यस पछाडि यो 0 भयो भनेपछि एरोको भ्यालु हामीले कति निकाल्न सक्छौँ त अब भने एरो इक्वल्स टु कति हुने भयो एएक्स अनि एएक्स डट एवाई भनेको कति सरी एएक्स डट एरो भनेको कति छ cos 5 ठिक छ प्लस ठिक छ एवाई कति हुने भयो त साइन 5 जेडको भ्यालु कति छ 0 छ भनेपछि यो भनेको हाम्रो के हो त एरोको भ्यालु इन टर्म्स अफ एएक्स एवाई र एजेडको टर्ममा सर ठिक के छ पनि आएको छ द्याट इज एरो इक्वल्स टु एएक्स अनि स्मल एएक्स क्याप भनौँ न युनिट भेक्टरको एएक्स क्याप डट एरो क्याप भनेको कति हुने भयो त cos 5 त्यस पछाडि एवाई क्यापिटल एवाई अनि इन्टु स्मल भनौँ न युनिट भेक्टरको एवाई सर म्युट भयो ओके एरो इक्वल्स हजुर ल अहिले आइरहेछ है साउन्ड आइरहेछ है ओके एएक्स cos 5 प्लस एवाई साइन 5 यो भयो हाम्रो एरोको भ्यालु अब सिमिलरली हामी के गर्न सक्छौँ त भन्दाखेरि यही प्रोसिड्युर युज गरेर हामीले ए5 को भ्यालु निकाल्नुपर्छ ठिक छ अब एरो ए5 को अब ए5 को भ्यालु निकाल्नु पर्यो ठिक छ ए5 को भ्यालु निकाल्न हामीले के गर्छौँ त भन्दाखेरि ए5 इक्वल्स टु सेम ए भेक्टर डट युनिट भेक्टर अफ 5 ठिक छ ए भेक्टर डट युनिट भेक्टर ए5 ठिक छ अब यहाँबाट गर्दाखेरि अघि जस्तै एएक्स इन्टु ए5 डट सरी एएक्स डट एएक्स डट ए5 आउँछ एउटा त्यसपछि प्लस एवाई लेखेकै देख्न छैन सर एवाई डट ए5 स्क्रिनै आएको छैन ओके यो इन्टरनेटको प्रब्लमले गर्दाखेरि यो यस्तै हुन्छ कि सेयर स्क्रिन नै आएको छैन है अझै पनि
ए हैन अब आयो होला हैन ओके ठीक छ अब एफआई निकाल्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि एफआई को पनि सिमिलरली हामीले एरोको निकाले जस्तै गरी के गर्छौं त डट प्रोडक्ट गर्छौं केसँग गर्नु पर्यो त भन्दाखेरि एफआई को डाइरेक्सन के हो त एफआई क्याप स्मल एफआई क्याप हो यसको चाहिँ डाइरेक्सन निकाल्दाखेरि हामीले के गर्छौं त भन्दाखेरि ए भेक्टरलाई एफआई क्यापसँग डट प्रोडक्ट गर्छौं अब यहाँ पनि के हुन्छ त भन्दाखेरि के आउँछ त भन्दाखेरि प्लस यहाँनिर है एजेड डट एफआई है यहाँ तीनटा आउँछ यहाँ पनि अघि जस्तै गरी एफआई एएक्स डट एफआई एउटा यो निकाल्नु पर्छ यो डट प्रोडक्ट त्यस पछाडि एवाई डट एफआई निकाल्नु पर्यो त्यस पछाडि अर्को डट छ एजे डट एफआई अब यहाँनिर के हुन्छ त भन्दाखेरि अघि जस्तै जेड एक्सिस र फाइ एक्सिस पनि के हुन्छ त एकअर्कामा फाइ र एजेड के हुन्छ त एकअर्कामा परपेन्डिकुलर हुन्छ त्यो कारणले गर्दाखेरि थर्ड टर्म भनेको के हुन्छ त जिरो हुन्छ जस्ट हामीलाई बाँकी दुईटा टर्म मात्र बाँकी हुन्छ के हुन्छ त भन्दाखेरि एएक्स ए क्याप एक्स डट एफआई क्याप भनौँ न हैन यो एउटाको डट प्रोडक्ट त्यस पछाडि अर्को के हुन्छ त एवाई क्याप डट एफआई क्यापको डट प्रोडक्ट है यो दुईटा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई बाँकी हुन्छ द्याट इज अब हामीले यो दुईटाको के गर्नु पर्यो त फेरि युनिट भेक्टरहरूको डट प्रोडक्टहरू निकाल्नु पर्यो यो डट प्रोडक्ट निकाल्न हामी के गर्छौँ त भन्दाखेरि सिमिलरली अघि जस्तै गरी हामी एउटा एक्सिस कोअर्डिनेट एक्सिसहरूलाई चाहिँ एउटा प्लट गर्छौँ त्यस पछाडि युनिट शेयर अलि स्लो भयो Scarcity, you know. Okay, अहिले स्क्रिन आइरहेछ है अहिले त लोड भएन अर्को वाट गर्नु अलि स्लो मात्र भयो ओके ल ओके यसमा हेरौँ है अब यसमा के गर्नु पर्यो त भन्दाखेरि हामीले अब एफआई को र एएक्स को एफआई र एवाई को र एफआई र एजेड को डट प्रोडक्ट निकाल्नु पर्यो हामीले ठीक छ अब डट प्रोडक्ट निकाल्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि कोअर्डिनेट एक्सिसहरूलाई चाहिँ हामीले देखाउनु पर्यो भनेपछि यहाँनिर के छ त हामीसँग एक्स वाई र जेड एक्सिस छ अलि अप्ठ्यारै भयो जस्तो है
ओके ओके अब चाहिँ स्क्रिन आयो होला है राम्रोसँग लेट्स चेक अब हामीसँग के छ भन्दाखेरि एक्स वाइ र जेड एक्सिस छ यो भनेको हाम्रो एएक्स भयो यो भनेको हाम्रो एवाई भयो अर्को भनेको एजेड भयो ठिक छ एएक्स के एजेड र एफआईको के हुन्छ त भन्दाखेरि डट प्रोडक्ट 0 हुन्छ यो अघि हामीले भनिसक्यौँ त्यो कसरी 0 हुन्छ त भन्दाखेरि तिनीहरू बिचमा एकअर्कामा पर्पेन्डिकुलर 90 डिग्री एङ्गल हुन्छ त्यो कारणले गर्दाखेरि यो 0 हुन्छ अब एएक्स र एफवाईको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यहाँनिर हामीले रिप्रेजेन्ट गरौँ यो एरो भयो त्यस पछाडि यो भनेको हाम्रो के हो त भन्दाखेरि सिलिन्डरको होरिजेन्टल बेसमा चाहिँ भनौँ न होरिजेन्टल प्लेनमा बनेको एउटा सिलिन्डरको चाहिँ बेस भयो ठिक छ भने हाम्रो एफआई भनेको के हुन्छ त यो पेरिमिटरमा चाहिँ टेन्जेन्सियली यसरी बाहिर गएको चाहिँ के हुन्छ त एफआई हुन्छ है ठिक छ यो चाहिँ एफआई भयो यो एफआई हो भनेदेखि यसले के गर्छ त भन्दाखेरि यहाँनिर हेरौँ है यो अब जेनरल ज्योमेट्रीहरू युज गर्यो भनेदेखि तिमीहरूले जेनरल ज्योमेट्री युज गर्यो भने के हुन्छ त भन्दाखेरि यहाँनिर कति हुन्छ त भन्दाखेरि यो वाइसँग चाहिँ यसले के गर्छ त एफआईले फाई एङ्गल बनाउँछ ठिक छ यहाँ चाहिँ फाई एङ्गल बनाउँछ तिमीहरूले आफैले हेर्नु त्यो जेनरल ज्योमेट्री चाहिँ यसको हेऱ्यो भनेदेखि यहाँ एएक्स क्याप भयो वाइ क्याप भयो यहाँनिर के हुन्छ त भन्दाखेरि यसरी एफआई हुन्छ है यसले के गर्छ त भन्दाखेरि यो वाइसँग वाइ एक्सिससँग चाहिँ के हुन्छ त फाई एङ्गल बनाउँछ है अब यहाँबाट के हुन्छ त भन्दाखेरि अघि जस्तै गरी हामीले के गर्न सक्छौँ त अब एवाई डट एफआई भनेको के हुन्छ त इक्वल्स टु एवाई र एफआईको डट प्रोडक्ट कति हुन्छ त कस फाई हुन्छ ठिक छ अब यतातिर हेरौँ है अब यता चाहिँ यो नेगेटिभ एफआईको नेगेटिभ एक्सेस माइनस एफआई हुन्छ यहाँ चाहिँ माइनस एफआईले के गर्छ त भन्दाखेरि माइनस एफआई जुन छ यो एङ्गल चाहिँ यहाँनिर कति हुन्छ त भन्दाखेरि यहाँनिर 90 डिग्री माइनस फाई हुन्छ यिनीहरू बिचको एङ्गल एफआई र एएक्सको बिचको एङ्गल है अब यो चाहिँ तिमीहरूले ज्योमेट्री हेर्नु म टेबल मात्र बनाइन्छु तिमीहरूले ज्योमेट्रीबाट थाहा हुन्छ त्यो चाहिँ एङ्गलहरूको जुन हुन्छ नि त्यो ज्योमेट्रीबाट चाहिँ हामीले यो निकाल्न सकिन्छ हो यहाँनिर 90 डिग्री माइनस फाइभ हुन्छ भने यहाँ कति हुन्छ त भन्दाखेरि एएक्स डट एफआई इक्वल्स टु कति हुन्छ त नेगेटिभ माइनस एफआई भएको कारणले गर्दा माइनस आयो एफआई डट एएक्स भएपछि कति हुन्छ त भन्दाखेरि यो साइन फाई हुन्छ ठिक छ यो भनेको कति हुने भयो त भन्दाखेरि एएक्स डट एफआई इक्वल्स टु माइनस साइन फाई त्यस पछाडि एवाई डट एफआई इक्वल्स टु कति हुने भयो त भन्दाखेरि यो भनेको कति हुने भयो कस फाई ठिक छ त्यस पछाडि एजेड डट एफआई भनेको कति हुन्छ त 0 हुन्छ है अब त्यसै गरी हाम्रो के गर्नु पर्यो त भन्दाखेरि यहाँबाट के आयो त भन्दाखेरि यसबाट अघिको हाम्रो जुन छ एफाई इक्वल्स टु कति हुने भयो त एएक्स इन्टु माइनस साइन फाई प्लस एवाई इन्टु कस फाई यो आउने भयो द्याट इज एफआईको भ्यालु पनि हामीले निकाल्यौँ ठिक छ अब हामीले निकाल्न बाँकी कति छ त एजेड एजेडको भ्यालु कसरी निकाल्ने एजेड इक्वल्स टु ए भेक्टर डट कति हुन्छ एजेड अब ए भेक्टर डट एजेड गर्दाखेरि के आउँछ त भन्दाखेरि एएक्स डट एवाई के एजेड है प्लस एवाई अनि एवाई डट एजेड ठिक छ त्यस पछाडि प्लस एजेड इन्टु एजेड डट एजेड यो हुन्छ अब यसमा के हुन्छ त एजेडको डट प्रडक्ट विथ एक्स के हुन्छ त 0 हुन्छ किन 90 डिग्री एङ्गल हुन्छ एवाईसँग पनि 0 हुन्छ 90 डिग्री एङ्गल भनेपछि बाँकी हामीसँग कति हुन्छ यो टर्म मात्र बाँकी हुन्छ द्याट इज एजेड इक्वल्स टु कति हुन्छ त एजेड भनेको हाम्रो जुन कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको कम्पोनेन्ट एजेड छ त्यही कम्पोनेन्ट के हुन्छ त सिलिन्ड्रिकल कोअर्डिनेटको पनि सेम एजेड कम्पोनेन्टै हुन्छ इन्टरनेटको इस्यु ठिक छ सर हजुर सर यसो गर्नुभन्दा बरु अरू नै यो रेकर्ड गरेको भिडियोहरू अपलोड गरिदिनु मिल्छ होला नि अलिक सजिलो हुन्छ नि अलिक इफिसियन्ट पनि हुन्छ अनि यस्तो क्लासमा चाहिँ यो के नबुझेको भनेर यो डिस्कस गर्दा हुन्छ होला नि त्यसो गर्दा त्यसमा हालिदिनु न बरु यसो गरौँ त मैले त्यो मैले यो मेरो नोट्सहरू सेयर गरेको छु होइन यसमा पनि छ नोट्समा पनि होइन नोट्समा पनि छ हेरौँ है अब नोट्समा म यो यताको लेखेर गरेको यसो बोलेको 50% भन्दा यो बुझ्दैन अनि यसो लेखेको पनि केही बुझ्दैन सर ल हेरौँ त यो स्क्रिन आइरहेछ अहिले
यस सर ओके, यसमा निकालेको हामीले जुन अघि निकालेका छौँ त्यो भ्यालुजहरू मैले लिस्टिङ गरिदिएको छु होइन। अब यसको चाहिँ खासमा इक्जाममा भनेको चाहिँ हामीले टेबल मात्र याद गरे पुग्छ होइन। कन्भर्सन टेबल छ, यो कन्भर्सन टेबल स्फेरिकलको भयो, यहाँ छ। अघि जुन जे जति मैले अघि निकालेँ नि त्यो सबै टेबललाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले त्यो जुन भ्यालु निकाल्यो, जस्तै एएक्स डट एरोलाई निकालेको चाहिँ हामीले कस फाइ निकाल्यौँ। यो भनेको मैले जस्ट बुझ्नको लागि हो क्या, इक्जाममा तिमीले यो टेबल कन्ट गर्न सकेन भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ भन्ने हिसाबले मात्रै हो होइन। मैले यो एक्सप्लेन गरेर चाहिँ यसरी निक्लेको हो भनेर अलिकति क्लासमा भए बुझिन्थ्यो, यहाँनिर अलिक समस्या भयो कि यहाँ लेख्दाखेरि इन्टरनेटको इस्युले गर्दाखेरि। ओके ल, यसमा चाहिँ अब इक्जाममा कन्भर्सन गर्दाखेरि बुझ्ने भनेको के हो त भन्दाखेरि यो एउटा टेबल बुझे पुग्छ हामीले। जस्तो यहाँनिर हेरौँ त, यो टेबलमा के छ त भन्दाखेरि हामीले युनिट भेक्टरहरूको डट प्रोडक्टहरू कति हुन्छ त भ्यालुहरू निकाल्ने हो। जस्तै एएक्स र एरोको प्रोडक्ट कति हुन्छ कस फाइ, एएक्स र एफआईको प्रोडक्ट कति हुन्छ माइनस साइन फाइ, र एएक्स र एजेडको प्रोडक्ट कति हुन्छ 0। त्यस पछाडि एवाई र एरोको प्रोडक्ट भनेको साइन फाइ हुन्छ, एवाई र एफआईको प्रोडक्ट भनेको कस फाइ, एवाई र एजेडको 0 भयो। त्यस पछाडि एजेड र एरो 0, एजेड र एफआईको 0 अनि एजेड र एजेडको 1। यो एउटा टेबल भयो भने तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि सिलिन्ड्रिकलबाट कार्टेसियनबाट सिलिन्ड्रिकलमा कन्भर्ट गर्न सकिन्छ। ठिक छ, भनेपछि जस्ट यो एउटा टेबल याद गरे पुग्छ। अब मैले यहाँ देखाएको चाहिँ जस्तै एएक्सको भ्यालु निकाल्नु पऱ्यो। अब सिमिलरली यसमा के गरेछ भन्दाखेरि उल्टो गऱ्यो। अब सिलिन्ड्रिकलमा दिएको छ भनेदेखि कार्टेसियनमा निकाल्नु पऱ्यो भने के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो स्ट्यान्डर्ड भेक्टर जुन छ त्यो भनेको के हुन्छ त एएक्स एएक्स क्याप प्लस एवाई एवाई क्याप प्लस एजेड एजेड क्याप हुन्छ। त्यो भएपछि त्यसलाई चाहिँ सिलिन्ड्रिकलमा कुनै भेक्टर दिएको छ भने त्यसलाई कार्टेसियनमा लानलाई के गर्नु पऱ्यो, मलाई क्यापिटल एएक्स निकाल्नु पऱ्यो, क्यापिटल एवाई निकाल्नु पऱ्यो, क्यापिटल एजेड निकाल्नु पऱ्यो। यो गर्दाखेरि हाम्रो डट प्रोडक्ट भने के हुन्छ त जस्ट एरो डट एएक्स। अब यहाँनिर के हुन्छ त भन्दाखेरि अस्ति हामीले पढ्यौँ डट प्रोडक्ट भनेको के हुन्छ त, के भनेको कम्युटेटिभ हुन्छ। कम्युटेटिभ भनेपछि एरो डट एएक्स र एएक्स डट एरो के हुन्छ त सेम हुन्छ। भनेपछि एरो डट एएक्स भनेको हामीले कति राख्न पायो कस फाइ राख्न पायो। त्यसै गरी एफआई डट एएक्स भनेको माइनस साइन फाइ राख्न पायो। यहाँ पनि एरो डट एवाई भनेको साइन फाइ अनि एफआई डट एवाई भनेको कति हुने भयो कस फाइ। भनेपछि यो भ्यालुहरू राखेर हामीले के गर्न सक्छौँ त इन्टरचेन्ज गर्न सकिन्छ। अब यसको लागि चाहिँ एउटा न्युमेरिकलहरू हेरौँ, त्यस पछाडि अझ बुझिन्छ होला। ओके ल, अस्ति हामीले पोइन्टको यो चाहिँ के हो त पोइन्टको कन्भर्सन भयो। ठिक छ, स्क्रिन आइरहेछ। चेन्ज 5 2 - 6 इन्टु सिलिन्ड्रिकल एन्ड स्फेरिकल कोअर्डिनेट सिस्टम्स भनेको छ। यसलाई कन्भर्ट गर्नलाई के गर्नु पऱ्यो त अस्ति हामीले गरेको वाला हो। यो पोइन्टलाई के गर्यौँ त हामीले जस्ट फर्मुला युज गऱ्यौँ। फर्मुला युज गरेपछि त्यसको स्फेरिकल र सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा कन्भर्ट भयो। सिमिलरली सेकेन्ड यो पोइन्ट जुन छ यो भनेको एउटा एङ्गल छ भनेपछि यो के हो त स्फेरिकल सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा छ। यसलाई केमा लैजाऊ भने स्फेरिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भनेपछि यसको पनि एउटा फर्मुला युज गरेपछि आइहाल्यो। थर्डमा सिलिन्ड्रिकलमा र कार्टेसियनमा लैजाऊ भने स्फेरिकल कोअर्डिनेट सिस्टममा छ, यो सकिहाल्छ है। अब यहाँ हेरौँ है, अहिले हामीले जुन भेक्टर ट्रान्सफर्मेसन भनेर पढ्यौँ नि, भेक्टर ट्रान्सफर्मेसनमा हामीले के गर्यौँ त कार्टेसियनलाई सिलिन्ड्रिकल सिलिन्ड्रिकललाई कार्टेसियनमा लैजाने पढ्यौँ होइन। अब यो पढ्दाखेरि हामीले के दिएको छ भन्दाखेरि यहाँनिर एउटा भेक्टर के दिएको छ ए भेक्टर इक्वल्स टु वाइजेड एएक्स क्याप प्लस एक्सजेड एवाई क्याप प्लस एक्सवाई एजेड क्याप। ट्रान्सफर्म दिस भेक्टर इन्टु सिलिन्ड्रिकल एन्ड स्फेरिकल कोअर्डिनेट सिस्टम। अब यसको सोल्युसनको रूपमा कसरी गर्ने त भन्दाखेरि पहिला गिभन भेक्टर के छ, गिभन भेक्टर के छ त वाइजेड एएक्स क्याप प्लस एक्सजेड एवाई क्याप प्लस एक्सवाई एजेड क्याप। अब यो भेक्टरलाई चेन्ज गर्नलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि वी निड टु क्यालकुलेट एरो एफआई र एजेड। किन भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको हामीले जेनरल भेक्टरको रिप्रेजेन्टेसन लेख्छौँ। द गिभन भेक्टर इन सिलिन्ड्रिकल कोअर्डिनेट ओके ठिक छ, स्क्रिन आइरहेछ। अहिले इन्टरनेटको इस्युले गर्दाखेरि अलिकति समस्या भयो। स्क्रिन आइरहेछ, नयाँ नेट जोड्ने बेला भएछ सर। अब नयाँ नेट मैले अब डाटाबाट चलाएँ, अब डिस्टर्ब हुँदैन होला। यो घरको एडिएसएल छ मेरो, यसको अपलिङ्क अलिक कम छ नि त, एडिएसएलमा अपलिङ्क कम हुन्छ। यो कारणले गर्दाखेरि यो स्क्रिन सेयर गर्दाखेरि र भोइस जाँदाखेरि चाहिँ डिले हुन्छ कि।
ओके अहिले डाटाबाट गरे अब ठिक हुन्छ ल ओके अब यहाँ हेरौँ त यसमा चाहिँ के छ भन्दाखेरि हामीले दिएको भेक्टर के छ कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ अब सिलिन्ड्रिकल र स्फेरिकलमा लैजाऊ भनेछ अब फर्स्ट हामीले सिलिन्ड्रिकलको पढाएको छौँ भने सिलिन्ड्रिकलमा लाँदाखेरि जहिले पनि है इक्जाममा भेक्टर कन्भर्सन दिएको छ भने गिभन भेक्टर एउटा लेख्नु पर्यो त्यस पछाडि गिभन भेक्टरको चाहिँ जुनमा लैजाऊ भनेको छ त्यसको जेनरल फर्मको भेक्टर लेख्नु पर्यो भनेपछि मलाई के भनेको छ भन्दाखेरि कार्टेसियन कोअर्डिनेट सिस्टमको भेक्टर दिएको छ यसलाई केमा लैजाऊ भन्यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भन्यो भनेपछि मैले के गर्नु पर्यो गिभन रिक्वायर्ड भेक्टर चाहिँ कुन चाहिँ हो त गिभन भेक्टरको सिलिन्ड्रिकल भेक्टरमा रिक्वायर्ड भेक्टर भनेको जेनरल फर्ममा यसरी हो अब यहाँनिर के छैन त भन्दाखेरि रो एरो ए5 र एजेड भनेको त डिरेक्सन्सहरू भयो यो त एज इट इजै हुन्छ अब हामीले निकाल्नुपर्ने के छ त भन्दाखेरि एरो क्यापिटल ए5 र क्यापिटल एजेड त्यो कारणले गर्दा नाउ एरो भनेको कति हुन्छ त अघि मैले भने कम्पोनेन्ट निकाल्दाखेरि ए भेक्टर डट एरो भनेको ए भेक्टर भनेको कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको होला अब यहाँबाट के भयो त वाइजेड एएक्स प्लस एक्सजेड एवाई अनि प्लस एक्सवाई एजेड डट एरो भनेपछि अब यहाँ उसले के गर्यो त भन्दाखेरि यहाँनिरको सोल्युसनमा हेरौँ वाइजेड भनेको वाइजेडै बस्यो अनि एएक्स र एरोको डट प्रोडक्ट कति हुन्छ त कस फाइ यहाँ कस फाइ राख्यो त्यसै गरी एक्सजेड अनि एवाई र एरोको डट प्रोडक्ट कति हुन्छ साइन फाइ अनि एक्सवाई एजेड र एरोको डट प्रोडक्ट 0 भनेपछि फाइनली आयो कति वाइजेड कस फाइ प्लस एक्सजेड साइन फाइ अब अझै पनि यहाँ के भएको छैन त भन्दाखेरि कम्प्लिटली के भएको छैन त सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा कन्भर्ट भएको छैन त्यो कारणले गर्दाखेरि के गर्छौँ त यो वाइ र जेडको भ्यालु अब जेडको त सिलिन्ड्रिकलमा जेडै हुन्छ वाइको भ्यालु के गर्नु पर्यो हामीले कन्भर्ट गर्नु पर्यो भनेपछि वाइ भनेको कति हुन्छ रो साइन फाइ अनि एक्सको भ्यालु कति हुन्छ त रो कस फाइ भनेपछि यहाँ के गर्नु पर्यो त यो रो साइन फाइलाई चाहिँ वाइको ठाउँमा राखिदिनु पर्यो अनि रो कस फाइलाई चाहिँ एक्सको ठाउँमा राखिदिनु पर्यो यो दुइटा चाहिँ हामीले गर्नु पर्यो ठिक छ बुझ्यो यहाँनिर के गर्यो त अब भन्दाखेरि वाइजेड कस फाइ भएको ठाउँमा कति हुने भयो त रो साइन फाइ इन्टु जेड कस फाइ प्लस रो कस फाइ इन्टु जेड साइन फाइ अब यसलाई टोटल गर्दाखेरि के हुन्छ त रो 2 रो जेड साइन फाइ इन्टु कस फाइ यसलाई अब डिभाइड गरेर अर्को फर्मुलामा लग्यो भनेदेखि हामीले साइन 2 फाइको फर्ममा लान सकिन्छ रो जेड इन्टु साइन 2 फाइ ठिक छ त्यसै गरी अब यसको सेकेन्ड पार्ट निकाल्दाखेरि सेकेन्ड भनेको ए5 निकाल्दाखेरि ए5 निकाल्दाखेरि के गर्नु पर्यो त ए भेक्टर डट ए5 क्याप अनि सेम वाइजेड एएक्स डट ए5 भनेको कति थियो अघि टेबलमा माइनस साइन फाइ थियो है अब एवाई डट ए5 भनेको कति थियो कस फाइ थियो अनि एजेड डट ए5 भनेको कति थियो त 0 थियो ठिक छ यहाँबाट आयो माइनस वाइजेड साइन फाइ प्लस एक्सजेड कस फाइ माइनस रो साइन फाइ जेड साइन फाइ प्लस रो कस फाइ इन्टु जेड कस फाइ भनेपछि यहाँबाट हामीले के गर्न सक्यौँ त रो जेड कस स्क्वायर फाइ माइनस साइन स्क्वायर फाइ यो भनेको रो जेड कस 2 फाइ ठिक छ है अब जेडको निकाल्दाखेरि एजेड डट ए भेक्टर डट एजेड गर्नु पर्यो यसको एएक्स डट एजेड 0 भयो एवाई डट एजेड 0 भयो अनि एजेड डट एजेड 1 हुन्छ बाँकी कति हुन्छ त एक्सवाई मात्र हुन्छ त्यो भनेको रो कस फाइ इन्टु रो साइन फाइ यो भनेको रो स्क्वायर कस फाइ साइन फाइ यो भनेको रो स्क्वायर बाई 2 साइन 2 फाइ फाइनली द एन्सर इज के हुन्छ त ए भेक्टर सिलिन्ड्रिकल इज इक्वल्स टु रो जेड साइन 2 फाइ ए रो क्याप प्लस रो जेड कस 2 फाइ ए फाइ क्याप प्लस रो स्क्वायर बाई 2 साइन 2 फाइ एजेड क्याप यो भनेको के हो त भन्दाखेरि हाम्रो फाइनल एन्सर भयो ठिक छ यो हामीले सिलिन्ड्रिकलमा लाग्यौँ ठिक छ है अब इक्जाममा आएको एउटा कुनै क्वेसन्स हामी हेरौँ त है इक्जाममा आएको एउटा कुनै क्वेसन हेरौँ एसेसमेन्ट क्वेसन्स होइन क्वेसन कलेक्सन छ कलेक्सनमा एकचोटि हेरौँ है questions electromagnetics exam questions क्या
ओके ब्याक क्वेसनको एक्जाम क्वेसन रहेछ ल एउटा यहाँ दिएको छ ल यही क्वेसनलाई हेरौँ मसँग अर्को क्वेसन ब्याङ्क पिडिएफमा थियो यही क्वेसनलाई हेरौँ है 2074 मा सोधेको छ यो क्वेसन यहाँ हेरौँ त कन्भर्ट द भेक्टर एफ भेक्टर इक्वल्स टु एफएक्स एएक्स क्याप प्लस यो माथि क्याप नदिएको पनि हुनसक्छ है यसरी भेक्टर साइन पनि रिप्रेजेन्ट गर्न सक्छ है क्वेसनमा एक्जाममा एफएक्स एएक्स क्याप प्लस एफवाई एवाई क्याप प्लस एफजेड एजेड क्याप टु बोट स्पेरिकल कोअर्डिनेट सिस्टम भनेको छ है बोट भनेको स्पेरिकल मात्र भने हो यो बोट भनेर भनेको छ यहाँ खासमा यो बुकमा चाहिँ के छ भन्दाखेरि बोट यसलाई सिलिन्ड्रिकल र स्पेरिकलमा लैजाऊ भनेको छ यो क्वेसन चाहिँ उसले कम्प्लिट नलेखेको हो यो अब स्पेरिकल कोअर्डिनेट सिस्टममा भनेको छ यो यसलाई अब सिलिन्ड्रिकलमा लैजाउँ अहिले हामीले सिलिन्ड्रिकलको पढ्यौँ सिलिन्ड्रिकलकोमा लैजाऊ भन्यो भनेदेखि के गर्न सकिन्छ त ल तिमीहरूलाई क्लासमा भयो म प्र्याक्टिस गराउँथेँ अब अहिले तिमीहरूले आइडिया छ कि छैन सकिन्छ के गर्नु पर्ला ल अलिकति स्टेपहरू भनौँ त्यस पछाडि बुझ्छ होला के गर्नु पर्ला कसैले भनौँ त सिलिन्ड्रिकलमा लग्ने अनि त्यसपछि चाहिँ स्पेरिकल होइन यो स्पेरिकलको अहिले नहेरौँ होइन स्पेरिकलमा लैजाऊ भनेको छ यसमा चाहिँ तर मैले के भने त सिलिन्ड्रिकलकोमा मात्र लैजाऊ भनेर भन्यो भनेदेखि के गर्नु पर्यो यो केमा दिएको छ कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ होइन एएक्स एवाई एजेड भनेपछि कार्टेसियनमा दिएको छ अब यसलाई सिलिन्ड्रिकलमा लानु पर्यो भने के गर्नु पर्यो फर्स्ट हामीले स्टेप्समा है अघि हामीले सोल्युसन हेऱ्यौँ नि फर्स्ट स्टेपमा के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट स्टेपमा के गर्नु पर्यो हामीलाई जुन रिक्वायर्ड भेक्टर हो त्यसलाई के गर्नुपर्छ त हामीले रिक्वायर्ड भेक्टरलाई चाहिँ हामीले इन टर्म्स अफ रिक्वायर्ड भेक्टरलाई चाहिँ के गर्नु पर्यो पहिला लेख्नु पर्यो ठिक छ यहाँ हेरौँ त अघिको सोल्युसनमा फर्स्ट स्टेप भनेको के हो त यसरी लेख्नु पर्यो यो हामीलाई के थियो गिभन भेक्टर भयो यसलाई फर्स्ट के गर्नु पर्यो त यसरी लेख्नु पर्यो भनेपछि अहिलेको हाम्रो क्वेसनमा के छ त भन्दाखेरि एफएक्स एएक्स क्याप प्लस एफवाई एवाई क्याप प्लस एफजेड एजेड क्याप छ भने एफ भेक्टर इन सिलिन्ड्रिकल इज इक्वल्स टु एफ रो ए रो क्याप प्लस एफवाई एवाई सरी एफआई क्याप प्लस एफजेड एजेड क्याप ठिक छ त्यो भनेको हाम्रो के हो त भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको जुन जेनरल भेक्टर छ त्यसमा आउँछ त्यस पछाडि अब के गर्नु पर्यो त वेयर कुन निकाल्नु पर्छ त भन्दाखेरि एफ रो निकाल्नु पर्यो एफआई निकाल्नु पर्यो अनि अर्को एफजेड निकाल्नु पर्यो अनि त्यसको लागि हामी के गर्छौँ त सिमिलर यही प्रोसेस अहिले भर्खर सोल्युसन गरेछौँ नि यसरी निकाल्छौँ ए रो निकाल्छौँ एफआई ए रोको भ्यालु यसरी नै निकाल्छौँ ठिक छ त्यस पछाडि एफआई को भ्यालु निकाल्छौँ अनि एजेड को भ्यालु निकाल्छौँ अनि लास्टमा के गर्छौँ त सबैलाई एकै ठाउँमा राखेर सिलिन्ड्रिकलको भेक्टर निकाल्छौँ सकिन्छ यो अब सकिन्छ है ट्युटोरियल ओके अब इक्जामको क्वेसन्सहरू म अर्को क्लासमा देखाउँला है अब त्यस पछाडि जाउँ हामी स्पेरिकलको कन्भर्सन पनि दुईटैको एउटै मेथड हो स्पेरिकल कन्भर्सनमा पनि त्यही हो स्पेरिकल कन्भर्सनमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जस्ट हेरौँ अघिकोमा ओके स्पेरिकल कन्भर्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो स्पेरिकल फर्मको के हुन्छ त भेक्टर हुन्छ जस्तै एआर क्याप प्लस एथिटा क्याप प्लस एफआई क्याप यो भनेको के छ त स्पेरिकल कोअर्डिनेट सिस्टमको जेनरल भेक्टरमा अब यसमा हामीलाई गिभन भेक्टरलाई हामीले निकाल्नु पर्यो भनेदेखि गिभन भेक्टरलाई हामीले स्पेरिकलमा लानु पर्यो भनेदेखि के गर्नु पर्यो त ए भेक्टर जुन गिभन हामीलाई दिएको छ यो ए भेक्टरलाई डट प्रोडक्ट विथ के गर्नु पर्यो त भन्दाखेरि एआर यसले के दिन्छ त क्यापिटल एआर दिन्छ डट प्रोडक्ट विथ एथिटा गर्यो भने क्यापिटल एथिटा दिन्छ डट प्रोडक्ट विथ एफआई गर्यो भने क्यापिटल एफआई आउँछ ठिक छ अब यहाँ डाइरेक्ट निकालेर गरेको छ यो एन्सर निकालेको छ हैन यसको लागि हामीले के गर्छौँ त भन्दाखेरि यसमा पनि सेम अघिको जस्तै के आउँछ त भन्दाखेरि युनिट भेक्टरहरूको डट प्रोडक्ट आउँछ भनेको एआर को भेक्टर आउँछ एएक्स डट एआर आउँछ एउटा त्यो भनेको कति हुन्छ त sin थीटा cos फाइ है अनि एवाई डट एआर आउँछ sin थीटा sin फाइ एएक्स डट एथिटा आउँछ cos थीटा cos फाइ एवाई डट एथिटा आउँछ cos थीटा sin फाइ अनि एएक्स डट एफाइ जुन हामीले अगाडि निकालिसकेका छौँ माइनस sin फाइ एवाई डट एफाइ भनेको cos फाइ एजेड डट एआर भनेको cos थीटा एजेड डट एथिटा भनेको माइनस sin थीटा ठिक छ हो यो चीज चाहिँ आउँछ है यो आइसके पछाडि यसलाई हामी के गर्छौँ त भन्दाखेरि यहाँ टेबुलर फर्ममा यसरी लेख्छौँ यसले के दियो त एएक्स र एआर को डट
प्रोडक्ट भनेको भयो AX र A थीटाको डट प्रोडक्ट भनेको cos थीटा cos फाइ भयो AX र A फाइ को डट प्रोडक्ट भनेको माइनस sin फाइ भयो अनि AY र AR को डट प्रोडक्ट भनेको कति हुने भयो त sin थीटा sin फाइ त्यसैगरी AY र A थीटाको डट प्रोडक्ट भनेको cos थीटा sin फाइ AY र A फाइ को डट प्रोडक्ट भनेको cos फाइ अनि AZ A थीटा AZ र AR को डट प्रोडक्ट cos थीटा AZ र A थीटाको माइनस sin थीटा अनि AZ र A फाइ को 0 हो यो टेबल जुन छ यो र अघिको जुन टेबल छ यो दुईटा टेबल याद गर्यो भनेदेखि यो र अघि सिलिन्ड्रिकलको वाला टेबल एउटा यो भयो अर्को एउटा टेबल भनेको यो भर्खर हामीले पढेको यो दुईटा टेबल याद गर्यो भने भेक्टर कन्भर्सन चाहिँ एकदम इजी हुन्छ है एक्जाममा यो दुईटा टेबल चाहिँ कन्ट्रोल गर्नु पर्यो अब मैले यहाँनिर लजिक बुझाएर के टेबल चाहिँ याद नभए लजिकबाट गर्न मिल्छ भन्न लाग्यो अब त्यो ठ्याक्क अलि फिजिबल भएन ठिकै छ यो टेबल याद गर्नु यो दुईटा टेबलबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि 5 मार्क्स चाहिँ हामीले ल्याउन सकिन्छ भेक्टर कन्भर्सन र हामीले के गर्न सक्छौँ त स्केलर कन्भर्सनको लागि अर्को अगाडि फर्मुलाहरु हामीले पढ्यौं हैन अब यसको चाहिँ हामीले गर्न सकिन्छ ओके अब यो कुनै कति सालको 2074 को अघि 2074 को सोलुसन छ ल चैत्रको 2074 मा पनि यसरी नै सोधेको छ सिलिन्ड्रिकलमा लैजाऊ भनेको छ है यो हेरौँ त 2074 को सोलुसन An uniform electric field intensity in certain region is given by E vector equals to YAX cap minus XYAY cap plus ZAZ cap. Transform this vector field into cylindrical coordinate at a point 245 degree 3 भनेर भनेछ है यो पोइन्टमा के गर भनेछ भन्दाखेरि यो भेक्टरलाई सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भनेर भनेको छ ठीक छ अब यो गर्दाखेरि हामी के गर्छौं त भन्दाखेरि सेम अघि जस्तै गिवन भेक्टर यो भयो त्यसपछि सिलिन्ड्रिकल भेक्टरमा रिक्वायर्ड भेक्टर कुन भयो त यो भयो ई रो ए रो क्याप प्लस ई फाइ ए फाइ क्याप प्लस इजेड एजेड क्याप ठीक छ अनि ई रो इक्वल्स टु कति हुन्छ त भन्दाखेरि मैले अघि गरे जस्तै सेम हो है कम्पोनेन्ट निकाल्ने मात्र हो ई भेक्टर डट ए रो क्याप इक्वल्स टु कति हुने भयो त y a x डट ए रो माइनस xy ay डट ए रो z az डट ए रो अनि यसको भ्यालु कति हुन्छ त ax डट ए रो भनेको अब टेबलबाट लिनु पर्यो कुन टेबल अघिको टेबल ठीक छ अघिको टेबल भनेको यो टेबलबाट लिनु पर्यो यो टेबल ठीक छ यहाँबाट के छ त ax डट ए रो भनेको कति हुन्छ cos फाइ अब मैले यहाँबाट के गर्नु पर्यो टिपेर ल्याउनु पर्यो यहाँ cos फाइ हाले त्यसैगरी ay डट ए रो भनेको कति हुन्छ sin फाइ अनि az डट ए रो भनेको 0 भनेको y cos 5 minus xy sin फाइ आयो ठीक छ त्यसपछि यहाँ अझै कन्भर्ट भएको छैन कम्प्लिटली किन भन्दाखेरि यहाँनिर x र y को टर्म्सहरु बाँकी छ नि हैन त्यो कारणले गर्दाखेरि हामी के गर्छौं त भन्दाखेरि यसलाई पनि कन्भर्ट गर्नुपर्छ अब मैले लास्ट स्टेपमा मात्र गरेको छु यसलाई ठीक छ लास्ट स्टेपमा गरेको छु मैले y cos 5 minus xy sin फाइ छ यसलाई मैले रो sin फाइ इन्टु cos फाइ आयो रो स्क्वायर sin स्क्वायर फाइ यो यसरी कन्भर्ट गर्छौं हामी ठीक छ त्यसैगरी ई फाइ को निकाल्दाखेरि पनि सेम भइहाल्यो ई भेक्टर डट ए फाइ गर्नु पर्यो यसको पनि डट प्रोडक्ट ax र a फाइ को युनिट भेक्टरको डट प्रोडक्ट कति हुन्छ माइनस sin फाइ आउँछ ay र a फाइ को कति हुन्छ cos फाइ आउँछ यो कहाँबाट ल्याउने त भन्दाखेरि हामीले त्यो टेबलबाट भनेपछि एक्जाममा के गर्नु पर्यो त त्यो फर्स्ट दुईटा टेबल याद गर्नु पर्यो है यो गर्यो भनेदेखि यो सबै चीज आउँछ अनि लास्टमा हामीले के गर्छौं त त्यो माथिको जुन जेनरल भेक्टर छ त्यसमा सब्स्टिट्युट गर्छौं सब्स्टिट्युट गरेपछि त्यसमा जुन पोइन्ट गिवन छ त्यो गिवन पोइन्टलाई के गर्छौं त त्यसको भ्यालु रिप्लेस गर्छौं गिवन पोइन्ट को अनि फाइनल आन्सर हाम्रो यो आउँछ ठीक छ यसमा के नबुझेको छ भेक्टर कन्भर्सन सिलिन्ड्रिकलमा नबुझेको के छ तिमीहरुलाई क्लासमा प्र्याक्टिस गराउँथे अब यहाँ कसरी गराउने ल एउटा कुनै क्वेशन्स गर भन्नलाई पनि यहाँ तिमीहरुलाई देखिदैन है कसले कतिको बुझ्या छ भनेर देखिदैन के क्वेशन छ ल सोधौं त एनी क्वेशन यसमा यो पिक्चर्सहरु चान्स सबै हाल्नुहुन्छ यो टिम्समा मैले हाल्दिया छु अहिले च्याप्टर 1 2 3 को हालिसकेको छु मैले हैन तिमीहरुको नोट्समा एकचोटी हेर्नु त मैले यहाँ हाल्दिसकेको छु एकचोटी हेरौ है है म यहाँ देखाउँछु टिम्स तिमीहरुकोमा छ जस्तो लाग्यो मैले हालेको है हिजो अट्याच गरेको थिएँ यो हालिसकेको छु मैले च्याप्टर 3 सम्म हाल्दिस यहाँ फाइल्स भित्र राखे होला तिमीहरुको पनि आउँछ नि हैन यो फाइल्स भित्र मैले यहाँ फाइल्स क्लास नोटबुक भित्र त छैन फाइल्स भित्र राखे थिएँ मैले हिजो
ओके तिमीहरुकोमा आएको छैन जस्तो लाग्यो मैले इलेक्ट्रिकलकोमा हालेँ के हो छैन सर हाम्रोमा आइसकेको छ हैन छैन ए अच्छा अच्छा छैन सर क्लास मेटेरियल्स भित्र छैन रहेछ त हाम्रोमा छैन सर छैन है तिमीहरुकोमा मैले हिजो हाले त्यो इलेक्ट्रिकलकोमा हालेँ होला त्यसो भए ओके अर्को ग्रुपकोमा हालेँ तिमीहरुकोमा पनि म सेयर गरिदिन्छु ल यता हालेछु मैले फाइल्स मैले च्याप्टर 1 2 3 हालेको छु है यहाँनिर छ मैले 7 च्याप्टरसम्म यसमा भित्र राखिदिन्छु यसरी नै तिमीहरुकोमा पनि म राख्दिउँ होला है ओके सर अनि डिफरेन्सियल एन्ड डिफरेन्सियल नर्मल एरिया र डिफरेन्सियल भोल्युम यो फर्मुलाहरु के लागि काम लाग्ने हो यसको न्यूमेरिकल हुन्छ यो आउँछ यसको अहिले फर्स्ट च्याप्टरमा आउँदैन सेकेन्ड च्याप्टरमा एकदम काम आउँछ सेकेन्ड र थर्ड च्याप्टरमा त्यो सबै चिज आउँछ मैले अस्ति पनि भनेको थिएँ सेकेन्ड च्याप्टर र थर्ड च्याप्टरमा जस्तै गस थ्योरममा अथवा गस लमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो डिफरेन्सियल एरियाहरूलाई चाहिँ हामी इन्टिग्रेट गरेर फुल एरिया निकाल्छौँ कि है त्यो भ्यालुजहरू चाहिँ हामीलाई पछिलाई काम लाग्छ डिफरेन्सियल लेन्थको सबै चिजहरू हामीलाई काम लाग्छ त्यो चाहिँ अब म पछि यहाँनिर चाहिँ यो युज हुन्छ भनेर देखाउँछु है अहिलेलाई हामी फर्स्ट च्याप्टरलाई राम्रोसँग बुझौँ फर्स्ट च्याप्टरमा हामीले के गर्यौँ त भन्दाखेरि अहिलेसम्म हामीले कन्भर्सन्सहरू मात्र गऱ्यौँ जस्ट यी तिनवटा कोअर्डिनेट सिस्टम पढ्यो त्यसको बारेमा इन्फर्मेसन्सहरू लियौँ त्यस पछाडि एउटा कोअर्डिनेट सिस्टमलाई अर्को कोअर्डिनेट सिस्टममा कन्भर्सन गऱ्यौँ पोइन्टलाई कन्भर्ट गऱ्यौँ हामीले फङ्सन स्केलर फङ्सनलाई कन्भर्ट गऱ्यौँ त्यस पछाडि अहिले हामी भेक्टरलाई कन्भर्ट गर्दैछौँ हो भेक्टरलाई हामीले सिलिन्ड्रिकलसम्म गऱ्यौँ अब स्पेरिकलमा पनि सिमिलर प्रोसेस हो है एउटा प्याटर्न छ है यसमा सबैको सेम प्रोसेस छ है स्केलर कन्भर्सन गर्दाखेरि अथवा पोइन्ट कन्भर्सन गर्दाखेरि हामीले जस्ट फर्मुला रिप्लेस मात्र गरिदिने हो भनेको रो 5z मा लानु पर्यो भनेदेखि हामीले के गर्नु पर्यो त भन्दाखेरि xyz को टर्म्सलाई चाहिँ रो 5z को टर्म्समा चाहिँ रिप्लेस मात्र गरिदिने है त्यसै गरी r थीटा र फाइ को पनि रिप्लेस मात्र गरिदिने हो तर अब यो केसमा के छ त भेक्टर कन्भर्सनको केसमा के छ भन्दाखेरि हामीले जस्ट कम्पोनेन्ट्सहरू निकाले कम्पोनेन्ट्सहरूको भ्यालु चाहिँ इन टर्म्स अफ अर्को कोअर्डिनेट सिस्टममा निकाले है त्यो निकाल्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि प्रोसेस एउटै छ जस्ट यो डट प्रोडक्ट गर्नु है यहाँनिर ए रो ए फाइ र एजेडसँग डट प्रोडक्ट गरेको छ भने स्पेरिकलमा के गर्नु पर्यो त हामीले एआर क्याप ए थीटा क्याप र एजेड क्यापसँग के सरी ए फाइ क्यापसँग डट प्रोडक्ट गर्नु पर्यो त्यो गर्दाखेरि यसको टेबल हामीलाई के हुनु पर्यो त याद हुनु पर्यो कुन टेबल यो टेबल याद हुनु पर्यो ठिक छ स्पेरिकलको यो टेबल याद हुनु पर्यो यो टेबल याद भयो भने के हुने भयो त भन्दाखेरि जस्ट हामीले यो डट प्रोडक्ट युनिट भेक्टरहरूको डट प्रोडक्टहरू हामीले भ्यालुजहरू रिप्लेस गर्न पाए ठिक छ रिप्लेस गर्न साथ के हुने भयो त भन्दाखेरि हामीलाई त्यसको फाइनल भ्यालुजहरू निकाल्न सकिन्छ यो मसँग क्वेसन ब्याङ्क छ पुरानो पक्क है अब सबै क्वेसन ब्याङ्क चाहिँ सर हेर्दै जाउँ भनेर खोज्ला एसेसमेन्ट क्वेसन्सहरू खै छैन है म अर्को भन्छ यसमा के क्वेसन्सहरू छ भने सोध्दै गर्दा हुन्छ है अहिलेसम्मकोमा के क्वेसन्सहरू छ भने कसैले नबुझेको यताउता छ भने भन्ने हो नि summary of chapters ओके यहाँ छ क्वेसन्सहरू आयो है ल हेरौँ त अब यसमा यो अघिको भयो 74 असोजको क्वेसन्सहरू भयो है अब यस पछाडि यहाँनिर अर्को हेरौँ
अर्को क्वेसनमा 74 चैत्रमा आएको क्वेसन भर्खर मैले सोल्युसन देखाएँ है। यहाँ पनि के छ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भनेको छ। त्यस पछाडि अर्को हेरौँ। क्वेसन देखिरहेछ है सबैले? यस सर। ओके, यहाँ हेरौँ त। यो 2073 श्रावणमा सोधेको क्वेसन हेरौँ। फर्स्ट नम्बर 1 नम्बरको क्वेसन है। अब 2 नम्बर घट्न बाँकी छ, 1 नम्बरको मात्र। 1 नम्बर क्वेसनमा डिफाइन अ भेक्टर फिल्ड। अ भेक्टर फिल्ड इज गिभन बाई एन एक्सप्रेसन दिस। ए भेक्टर इक्वल्स टु दिस दिएको छ। यो भनेको के छ त AX AY AZ दिएको छ भने यो के हो कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ है। ट्रान्सफर्म दिस भेक्टर इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम एट पोइन्ट 230 डिग्री 6। ठिक छ, सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भन्यो। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा लैजानलाई के गर्नुपर्छ हामीले भन्दाखेरि यो XYZ लाई के गर्नुपर्छ कन्भर्ट गरेर हामीले इन टर्म्स अफ रो फाइ जेडमा लानुपर्छ। ठिक छ, भनेपछि हामीले अघि जस्तै के गर्नु पर्यो अब ए भेक्टर इन सिलिन्ड्रिकल इज इक्वल्स टु ए क्यापिटल ए रो क्याप प्लस क्यापिटल ए फाइ क्याप प्लस क्यापिटल एजेड क्याप त्यसमा राख्ने। त्यस पछाडि के गर्नु पर्यो यो ए भेक्टर जुन दिएको छ त्यसको डट विथ ए रो डट विथ ए फाइ र डट विथ एजेड गर्नु पर्यो। त्यो गरिसके पछाडि हामीले सबै एक्स र वाइ जेडलाई चाहिँ के गर्नु पर्यो त्यसको भ्यालुजहरू इन टर्म्स अफ रो फाइ जेडमा कन्भर्ट गर्ने। अनि फाइनलमा के गर्ने त 230 डिग्री 6। 2 भनेको कति हुन्छ रो, 30 भनेको फाइ, 6 भनेको जेड। त्यो भ्यालुलाई सब्स्टिट्युट गर्ने। त्यो गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भनेको हाम्रो के हो त रिक्वायर्ड भ्यालु भयो। ठिक छ, यो भयो। अघिको माथिको जस्तै हो। जस्ट यसमा के छ भन्दाखेरि यहाँनिर XYZ राखिदिएको छ। यसलाई XYZ लाई पनि हामीले के गर्नुपर्छ त रो फाइ जेडमा कन्भर्ट गर्नुपर्छ। त्यसको लागि हामी के गर्छौँ त एक्सको ठाउँमा रिफ्रेस भ्यालु राखिदिन्छौँ इन टर्म्स अफ रो फाइ जेडमा, वाइको ठाउँमा राख्छौँ अनि जेड भनेको जेडै भइहाल्यो है। त्यस पछाडि अर्को छ, अर्को 73 चैत्रको क्वेसन हेरौँ है। यो मैले अघि अस्ति पढाएको होला। स्केलर फङ्सन छोडेको छ नि। एक्सप्रेस अ स्केलर पोटेन्सियल फिल्ड V इक्वल्स टु x² + 2y² + 3z² इन स्फेरिकल कोअर्डिनेट सिस्टम। स्फेरिकल कोअर्डिनेट सिस्टममा लैजाऊ भनेछ। अनि सेकेन्डमा फाइन्ड द भ्यालु अफ V एट पोइन्ट 260 डिग्री 90 डिग्री। यो भनेको छ भने के गर्ने भनेको थिएँ मैले यसमा जस्ट स्फेरिकल भनेको छ भने एक्सको ठाउँमा भ्यालु राख्नु पऱ्यो कति त एक्स भनेको r sin थीटा cos फाइ, y भनेको कति हुन्छ r sin थीटा sin फाइ, त्यस पछाडि z भनेको r cos थीटा। त्यति भ्यालु राखेपछि यसको हामीले के गर्छौँ एक्सपान्ड गरिदिन्छौँ। एक्सपान्ड गरिदिसकेपछि फाइनली हामीले के गर्छौँ त यो पोइन्ट राखिदिन्छौँ। यो पोइन्ट केमा छ स्फेरिकल कोअर्डिनेट सिस्टममा। कसरी थाहा पाउने दुईटा एंगल छ त्यो कारणले गर्दा यो स्फेरिकल पोइन्ट दिएको हो। 2 भनेको r भयो, 60 डिग्री भनेको थीटा भयो, 90 डिग्री भनेको फाइ भयो। भनेपछि यहाँनिर यो सबै भ्यालुजहरू राखिसकेपछि हामीले r थीटा र फाइ को भ्यालु राख्छौँ। ठिक छ, यहाँसम्म के क्वेसन छ? केही क्वेसन छैन होला है। अर्को क्वेसन हेरौँ। ट्रान्सफर्म ए भेक्टर इक्वल्स टु 10ax क्याप माइनस 8ay क्याप प्लस 6az क्याप एट पोइन्ट P 10 - 8 6 टु सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भनेछ। अब यहाँ के भनेको छ भन्दाखेरि यहाँनिर यो अलिकति फरक छ है अस्तिको भन्दा, यो अगाडि दिएको भन्दा। अब यहाँनिर के दिएको छ भन्दाखेरि मलाई भेक्टर पनि कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ, पोइन्ट पनि के छ कार्टेसियन कोअर्डिनेट सिस्टममा दिएको छ। अब यहाँबाट के गर्ने भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा जुन निकाल भनेको छ नि त्यहाँनिर हामीलाई निकाल्नलाई के चाहिन्छ त भन्दाखेरि फाइ भ्यालु एंगल चाहिन्छ, रो भ्यालु चाहिन्छ। ठिक छ, फाइ चाहिन्छ, रो चाहिन्छ अनि जेड चाहिन्छ। ठिक छ, जेड त सेम भयो 6 आयो, तर फाइ कसरी निकाल्ने tan इन्भर्स y/x निकाल्छौँ। हो, अब यहाँनिर के गर्छौँ त भन्दाखेरि यस्तो केसमा हामीले एंगल निकाल्दाखेरि जुन गिवन पोइन्ट छ, जस्तै क्वेसनमा के हुन सक्छ एट पोइन्ट भन्न सक्छ, अर्को क्वेसनमा के भन्न सक्छ त भन्दाखेरि अर्को क्वेसन म देखाउँछु गिवन पोइन्ट भनेर हुन्छ, गिवन द पोइन्ट भनेर भन्छ के, गिवन पोइन्ट एट पोइन्ट भनेर त्यसरी भन्यो भनेदेखि जुन पोइन्टमा भनेको छ त्यो पोइन्टमा के गर्छौँ त हामीले एंगल निकाल्छौँ। ठिक छ, ठिक छ है, जुन पोइन्टमा भनेको छ त्यसको एंगल निकाल्छौँ है। भनेपछि मलाई दिएको भेक्टर यो भेक्टर छ। अब यसलाई मैले कन्भर्ट गर्नलाई के गर्न सक्छु त भन्दाखेरि सिलिन्ड्रिकल कोअर्डिनेटमा लाउँदाखेरि यसको ए रो क्याप प्लस ए फाइ क्याप प्लस एजेड क्याप नर्मल भयो। फेरि के गर्छौँ हामीले ए रो क्यापिटल ए रो निकाल्नलाई के गर्नु पर्यो यो भेक्टरलाई डट प्रोडक्ट विथ ए रो क्यापसँग गरिदिन्छौँ। अनि त्यसबाट हामीलाई के आउँछ त इन टर्म्स अफ के आउँछ सर्टेन भ्यालुज आउँछ। अनि त्यहाँनिर कस फाइ, ठिक छ, कस फाइ साइन फाइ त्यस्तो खाले चाहिँ टर्म्सहरू आउँछ। अब त्यहाँनिर भ्यालु राख्नु पर्यो नि त, कस फाइ भनेपछि फाइको भ्यालु कति हो त भन्दाखेरि 5 को भ्यालु निकाल्नलाई हामीले यो युज गर्ने, रो को भ्यालु निकाल्नु पर्यो भने पनि यही युज गर्ने। ठिक छ, जेड को भ्यालु राख्नु पर्यो भने पनि यही युज गर्ने। भनेपछि अब यहाँबाट हामी के गर्छौँ त भन्दाखेरि फाइको भ्यालु निकाल्नु पर्यो। फाइ कस्तो कति हुन्छ tan इन्भर्स y/x, y/x भनेपछि -8/10 भयो, -8/10। अब मैले यहाँ के गर्नु भनेको थिएँ
क्वाड्रेन्टको फर्मुलाहरू पनि याद गर्नु है। कास्ट फर्मुला कुन क्वाड्रेन्टमा पर्छ त्यो पनि थाहा पाउनु पर्यो। यहाँ के छ y माइनस छ x प्लस छ, y माइनस छ x प्लस छ भनेपछि कुन क्वाड्रेन्टमा पर्यो? फोर्थ क्वाड्रेन्टमा पर्यो होइन। फोर्थ क्वाड्रेन्टमा पर्यो भने चाहिँ 360 डिग्री माइनस त्यसको एङ्गल राख्नु पर्यो। त्यो भ्यालु के गर्नु पर्यो? अनि हामीले योबाट आएको जुन सिलिन्ड्रिकलमा छ cos phi sin phi मा phi को भ्यालु रिप्लेस गरिदिनु पर्यो। त्यस पछाडि यसको एन्सर आउँछ। बुझ्यो? सबैले बुझ्यो हो कि होइन? खोइ बुझेको हो सबैले? अब एक एकजनालाई सोधौँ क्या? बुझ्यो सर। अब यो क्लासमा भए चाहिँ अलिकति तिमीलाई प्र्याक्टिस गराउँदै कसले बुझ्या नबुझ्या थाहा हुन्थ्यो। अलिक अप्ठ्यारै छ क्या अनलाइन क्लास पनि है। ओके, बुझेँ भन्ने कुरोको मैले आश गर्छु। अब नेक्स्ट क्लासमा चाहिँ तिमीले यो एक दुईवटा क्वेसन, म एउटा क्वेसन यो चाहिँ गरेर ल्याउनु है भनेर भन्छु होइन। त्यस पछाडि ल अब यो भयो एउटा टाइपको होइन। यसमा चाहिँ के छ त भन्दाखेरि पोइन्ट के छ त? पोइन्ट र भेक्टर एउटै कोअर्डिनेटमा दिएको छ। अब यहाँ पनि हेरौँ त, एक्सप्रेस द युनिफर्म भेक्टर एफ भेक्टर दिस इक्वल्स टु 5ax क्याप इन सिलिन्ड्रिकल एन्ड स्पेरिकल कम्पोनेन्ट्स भनेको छ। यो पनि के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ पोइन्ट दिएको छैन, जस्ट के गर्नु पर्यो त हामीले भन्दाखेरि सिलिन्ड्रिकलमा लाने यसलाई र स्पेरिकलमा लाने। अनि यहाँ चाहिँ फाइ एङ्गलको र थीटा एङ्गलको यहाँनिर भ्यालु निकाल्नु पर्दैन, किन पोइन्ट दिएको छैन। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ इन टर्म्स अफ थीटा र फाइ नै लेखिदिने है। यहाँ चाहिँ केही पनि भ्यालु दिएको छैन, त्यो कारणले पोइन्ट दिएको भए चाहिँ मात्र हामीले एङ्गलहरू निकाल्छौँ, नभए चाहिँ जस्ताको जस्तै हामी लेखिदिन्छौँ। ठिक छ। त्यसै गरी अर्को क्वेसनमा के सोधेको छ? अब यहाँ चाहिँ एक्सप्रेस द भेक्टर जी भेक्टर इक्वल्स टु दिस इन सिलिन्ड्रिकल कम्पोनेन्ट्स एन्ड सिलिन्ड्रिकल भ्यारिएबल्स। यहाँ पनि सेम एङ्गल निकाल्नलाई कुनै पनि के दिएको छैन त, भ्यालुजहरू दिएको छैन अथवा पोइन्ट्सहरू दिएको छैन। त्यो कारणले गर्दाखेरि एङ्गल निकाल्नु परेन, जस्ट के गर्नु पर्यो? यसलाई सिलिन्ड्रिकल भेक्टरमा मात्र कन्भर्ट गर्नु पर्यो। भनेपछि XYZ को इन टर्म्स अफलाई चाहिँ टर्म्सलाई चाहिँ हामीले के गर्नु पर्यो? रो फाइ जेडमा कन्भर्ट गर्नु पर्यो है। यो चाहिँ जस्ट आधी स्टेप मात्र हो, पोइन्ट हाल्नु परेन। अर्को छ यहाँ पनि ट्रान्सफर्म द भेक्टर दिस इन्टु स्पेरिकल कोअर्डिनेट सिस्टम एट पोइन्ट -2 -3 4। ल यो एउटा टिपौँ त, यो कति सालको भन्दाखेरि 2071 चैत्र। ल यो एउटा सोल्युसन गर्ने ल टिप्या हो सबैले? चैत्रको 1 नम्बरको क्वेसन चाहिँ एउटा तिमीहरूले सोल्युसन गर्ने। चैत्रको ठिक छ, सकिन्छ? अब एक एकजनालाई सोध्नु पर्यो। सकिन्छ सर। ओके, अब यहाँ अरू कोही पनि बोलेन, एकजना मात्र दुईजना मात्र बोलेको जस्तो देखियो यहाँ। आयुष रावल, एक एकजनालाई सोध्छु है म। आयुष सकिन्छ? खोइ त साउन्ड आएन त आयुषको। गर्न सकिन्छ अब? सकिन्छ सर। के गुड। स्याम्पलिङ गरेर एक दुईजनाको लागि सोध्छु है। के सब सकिन्छ सर। मनिषाले? मनिषा गुप्ता सकिन्छ सकिन्छ। ल ओके, अब अरू क्वेसन्सहरू हेरौँ है। अब मलाई लाग्छ दुई तिनजनाले सकिन्छ भनेपछि अब सबैले सकिन्छ जस्तो लाग्छ। यहाँ चाहिँ सोध्नलाई अल्छी नमान्ने है। अब यहाँ हेरौँ है, अब यो नयाँ टाइपको क्वेसन छ हो। अब यो चिज चाहिँ कसरी गर्ने भन्ने कुरोहरू। अब इक्जाममा चाहिँ कहिले के गर्छ भन्दाखेरि सधैँ एउटै प्याटर्नमा क्वेसन आए पनि मान्छेले अलिकति ट्विस्ट दिन मन लाग्छ क्या, कोही कोहीलाई चाहिँ अलिकति कम्प्लेक्स बनाइदिन्छ क्या, अनि छोडेर आउँछ सजिलो क्वेसन पनि। अब यहाँ हेरौँ त, अहिलेसम्म हामीले गरेकोमा के छ भन्दाखेरि भेक्टरहरू सबै भेक्टरहरू के छ? नर्मल भेक्टर फर्ममा चाहिँ दिएको छ है। ए भेक्टर इक्वल्स टु फलानो, बी भेक्टर इक्वल्स टु फलानो, यसो दिएको छ। अब यहाँनिर यसले के गर्यो त भन्दाखेरि ट्विस्ट गरिदियो अलिकति। के भन्यो भन्दाखेरि एट पोइन्ट P -3 -4 5 एक्सप्रेस द्याट भेक्टर द्याट एक्सटेन्ड्स फ्रम P टु Q 2 0 -1। यसले चाहिँ के गर्यो त भन्दाखेरि अलिकति ट्विस्ट गरिदियो। के भन्यो त भन्दाखेरि
एउटा भेक्टर छ जुन चाहिँ कहाँबाट कहाँ गएको छ त भन्दाखेरि पीबाट क्यूमा गएको छ, त्यसलाई के गर भन्यो भन्दाखेरि त्यसको चाहिँ पीबाट क्यूमा गएको भेक्टरलाई चाहिँ के गर भन्यो स्फेरिकल कोअर्डिनेटमा लैजाऊ भनेर भन्यो। ठिक छ, अब यो केसमा चाहिँ कसरी गर्नु पर्ला त, के बुझ्यो त यसबाट ल तिमीहरूले? x2 minus x1 I plus y2 minus y1 j त्यसै गर्ने। यस, ओ गुड, यही चिज है। अब उसले भन्यो जस्तै यसमा के गर्नु पर्यो त भन्दाखेरि भेक्टर एक्सटेन्ड्स फ्रम पी टु क्यू भनेपछि हामीलाई के भेक्टर भन्यो त पीक्यू भेक्टर भनेको हो नि हैन? हो, पीक्यू भेक्टर भनेको एउटा डिस्टेन्स भेक्टर हो। त्यो निकाल्दाखेरि हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि जुन डेस्टिनेसन पोइन्ट छ त्यो पोइन्ट माइनस के गर्छौँ त ओरिजिन पोइन्ट होइन, ओरिजिन पोइन्ट गर्छौँ भनेपछि यहाँनिर के हुने भयो त 2 माइनस माइनस 3 5 हुने भयो, 0 माइनस माइनस 4 अनि -1 माइनस 5 भनेको -6। हामीलाई रिक्वायर्ड भेक्टर भनेको कति हुने भयो त भन्दाखेरि 5ax क्याप प्लस 4ay क्याप प्लस -6az क्याप। ठिक छ, त्यो भेक्टर आउने भयो। अब यहाँ अलिकति ट्विस्ट चाहिँ के गरेको छ भन्दाखेरि उसले पोइन्टको फर्ममा दियो, अब यसलाई चाहिँ डिस्टेन्स भेक्टर निकालेर गर्नु पर्यो हामीले है। अब त्यो भेक्टर आइसके पछाडि के गर्नु पर्यो त भन्दाखेरि हामीले सेम अघि जस्तै गरी अब स्फेरिकल कोअर्डिनेट सिस्टममा लानु पर्यो भनेदेखि क्यापिटल एआर को भ्यालु निकाल्नु पर्यो, क्यापिटल ए थीटाको भ्यालु निकाल्नु पर्यो, क्यापिटल ए फाईको भ्यालु निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने त भन्दाखेरि अघि जस्तै हामीले युनिट भेक्टरसँग डट प्रोडक्ट गरेर निकाल्ने। अनि यहाँनिर अब के गर्नु पर्छ भन्दाखेरि एंगल निकाल्नु पर्छ। एंगल कुन पोइन्टमा निकाल्ने त है? अघि मैले भने के दिएको हुन्छ त भन्दाखेरि एट पोइन्ट अथवा गिवन पोइन्ट भनेर दिएको हुन्छ। यहाँनिर एट पोइन्ट कुनमा दिएको छ त? एट पोइन्ट पी भनेको छ। ठिक छ, भनेपछि अब हामीले एंगल फाई र थीटा कहाँ निकाल्नु पर्यो त भन्दाखेरि पी को भ्यालुबाट निकाल्नु पर्यो। दैट इज tan इन्भर्स -4/-3। ठिक छ, त्यो भनेको हाम्रो 5 भयो। त्यो निकाल्दाखेरि दुईटै के छ नेगेटिभ छ। दुईटै नेगेटिभ भनेको कुन क्वाड्रेन्टमा पर्छ? थर्ड क्वाड्रेन्टमा। दैट इज 180 डिग्री प्लस थीटा गर्नु पर्यो है। त्यस पछाडि थीटा निकाल्दाखेरि के गर्नु पर्यो त? tan इन्भर्स रो बाई समथिङ हैन, रो बाई जेड छ। त्यसबाट पनि हामीले के गर्न सक्छौँ त निकाल्न सकिन्छ। रो भनेको कति हुन्छ? रो कति हुन्छ त 3 स्क्वायर प्लस 4 स्क्वायर 5 हुन्छ, 5/5 हुने भयो हो। ठिक छ, हो यहाँबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि थीटा र फाई को भ्यालु निकाल्न सकिन्छ। यसमा के क्वेशन छ? छैन जस्तो लाग्छ है। अब यहाँनिर यस्तो खाली चाहिँ ट्विस्टहरू धेरै दिन सक्छ। जस्तै दुईटा भेक्टरको पोइन्टहरू दिएर यसरी दियो भर्खर, अब यो नबनिकन के गर्न सक्छ भन्दाखेरि दुईटा अलग अलग भेक्टरको दिन सक्छ। जस्तै ए भेक्टर कस्तो फलाना फलाना, बी भेक्टर कस्तो दिस फाइन्ड द के भन्छ सबट्र्याक्सन भेक्टर भनेको एबाट बी घटाएर आउने भेक्टरलाई चाहिँ स्फेरिकल कोअर्डिनेटमा लैजाऊ भन्न सक्छ। ठिक छ, त्यस्तो खाली दियो भने के गर्न सकिन्छ त? जस्ट ए भेक्टर माइनस बी भेक्टर गर्यो अनि त्यो दुईटा बिचको डिफरेन्स भेक्टर जुन आउँछ त्यो भेक्टरलाई के गर्नु पर्यो? कन्भर्ट गर्नु पर्यो। हो, यस्तो केसहरू आउन सक्छ है। ट्विस्ट गर्दाखेरि चाहिँ अब आउने ट्विस्टहरू चाहिँ त्यस्तो खाले हुन सक्छ, याद गर्ने है। मलाई लाग्छ अब तिमीहरूले यस्तो खाले ट्विस्टहरू आयो भने आफैले यसो अलिकति क्वेसनलाई एकचोटि हेर्नुपर्छ क्या। के गर्छ भन्दाखेरि धेरै जसोले के गर्छ भन्दाखेरि एउटा प्याटर्नमा पढेर चाहिँ गएको हुन्छ, त्यो प्याटर्न अनुसारको क्वेसन सोध्यो भने ध्याप्प गर्दै हाल्ने, आएन भनेदेखि क्वेसन एकचोटि दोहोऱ्याएर पनि हेर्दैन क्या। ए यो त नयाँ आयो ल भनेर छोड्दै हिँड्छ। त्यस्तो नगर्ने, क्वेसनलाई एकचोटि पढ्ने, उसले भन्न खोजेकोलाई बुझ्ने, कुन भेक्टरलाई लैजाऊ भनेको छ भनेर है। अब यस्तै खाले क्वेसन चाहिँ एक दुईचोटि सोधेको छ। अर्को छ सेम ल 2070 चैत्रमा आएको, अघि हामीले अगाडि गरेको जस्तै छ। सिलिन्ड्रिकल कोअर्डिनेटमा लैजाऊ भन्यो, यो पनि सिलिन्ड्रिकलको पोइन्ट दिएको छ। यो त सिमिलर क्वेसन छ। त्यस पछाडि यो पनि सेम अगाडिको जस्तै। यहाँ के दिएको छ? कार्टेसियन कोअर्डिनेट सिस्टमको चाहिँ भेक्टर दिएको छ। अब डी को भ्यालु निकाल कहाँ भन्दाखेरि रो फाई जेड भनेपछि सिलिन्ड्रिकलको कोअर्डिनेट सिस्टममा दिएको छ। ठिक छ, सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा दिएको छ भने पोइन्ट चाहिँ सिलिन्ड्रिकलमा दियो, भेक्टर चाहिँ हामीलाई के दियो त? कार्टेसियनमा दियो। भनेपछि यहाँनिर हेरौँ है, यसमा के भनेको छ त? इन बोथ सिलिन्ड्रिकल एन्ड कार्टेसियन कम्पोनेन्ट्स भनेको छ है। सिलिन्ड्रिकल कम्पोनेन्ट्समा पनि निकाल, कार्टेसियन कम्पोनेन्ट्समा पनि निकाल भनेको छ। भनेपछि यो भनेपछि के गर्नु पर्यो? पहिला डी भेक्टरलाई सिलिन्ड्रिकल भेक्टरमा निकाल्नु पर्यो इन टर्म्स अफ रो फाई जेड। त्यस पछाडि त्यो पोइन्टलाई सब्स्टिट्युट गर्नु पर्यो। त्यस पछाडि के गर्नु पर्यो त भन्दाखेरि सिमिलर यो पोइन्टलाई पनि के गर्नु पर्यो? कन्भर्ट गर्नुपर्छ एक्स वाई जेडमा। पोइन्ट कन्भर्ट गरेर त्यसको भ्यालु के गर्नुपर्छ? डी भेक्टरमा लैजानुपर्छ। यसमा दुईटा काम गर्नु पर्यो है, दुवैमा निकाल भनेर भनेको छ नि। ठिक छ, त्यो कारणले गर्दा हामीले दुईटा प्रोसेस गर्नु पर्यो यसमा। अर्को क्वेसन छ यहाँ पनि हेरौँ है। गिभन अ पोइन्ट दिस भनेपछि गिभन अ पोइन्ट भन्न साथ के गर्नु पर्यो त? हामीले एंगल निकाल्ने त्यही पोइन्टमा हो। एक्सप्रेस द भेक्टर दैट एक्सटेन्ड्स फ्रम पी टु क्यू, यो अघिको क्वेसन भयो। यसमा चाहिँ के गर भनेको छ? सिलिन्ड्रिकलमा पनि लैजाऊ, स्फेरिकलमा पनि लैजाऊ भनेको छ। कहिलेकाहीँ यसरी दुईटा पनि सोधेको थियो, यो चाहिँ अलि लामै क्वेसन सोध्यो।
दुईटामा लैजाँदाखेरि अलि लामै हुन्छ हैन। तर गाह्रो त गाह्रो होइन, 4-5 स्टेपमा हामीले के गर्न सक्छौँ त कन्भर्सन गर्न सक्छौँ है। 4-5 स्टेप गऱ्यो भनेदेखि सकिन्छ, गाह्रो त त्यस्तो गाह्रो होइन। ओके, यो पनि सकिन्छ। अब यहाँ पनि दिएको छ ट्रान्सफर्म द भेक्टर फिल्ड ए भेक्टर इक्वल्स टु आर कस फाइ एआर क्याप। यहाँ चाहिँ के छ स्फेरिकल कोअर्डिनेट सिस्टमको दिएको छ एट पोइन्ट पी 130 डिग्री 2 इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम। भनेपछि उसले भेक्टर दिएको छ स्फेरिकलमा, सरी स्फेरिकल होइन भेक्टर पनि सिलिन्ड्रिकल। मैले अस्ति भने यहाँनिर कुनै कुनै बुकमा के गर्छ भन्दाखेरि स्मल आर भनेको रोलाई रिप्रेजेन्ट गर्छ, क्यापिटल आर भनेको चाहिँ के हुन्छ त आरलाई, स्फेरिकल कोअर्डिनेट सिस्टमको आरलाई रिप्रेजेन्ट गर्छ। यो चाहिँ त्यो बुकको रिफरेन्सबाट लिएको छ। कहिलेकाहीँ चाहिँ क्वेसनमा मिस्टेक गर्छ कि यो है। यहाँनिर एउटै क्वेसनमा चाहिँ दुई थरीको क्वेसन बनाएको छ कि यसमा, एउटामा चाहिँ आर लेखेको छ, एउटामा रो लेखेको छ यसमा है। त्यो कारणले गर्दाखेरि एउटा याद गर्ने, स्मल आर दियो जेड पनि सँगै छ भनेदेखि त्यो भनेको के हो त रो हो है। स्मल आर दियो जेड पनि छ भनेदेखि त्यो भेक्टरमा रो हो, त्यो चाहिँ त्यो भनेको सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम हो भनेर बुझ्ने है। भनेपछि यो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा उसले भेक्टर पनि दियो पोइन्ट पनि दियो भने यसलाई स्फेरिकलमा लैजाऊ भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अघिको टेबलहरू थाहा छँदैछ हामीसँग, त्यो टेबलबाट हामीले के गर्न सकिन्छ त स्फेरिकल र सिलिन्डरको रिलेसनहरू निकाल्न सकिन्छ। यसमा के क्वेसन छ, यसमा गर्न नसक्ने केही छ? स्फेरिकलमा पोइन्ट पनि दिएको छ, स्फेरिकलको भेक्टर पनि दिएको छ। पहिला के गर्नु पर्यो यसलाई सिलिन्ड्रिकलको भेक्टर र पोइन्ट दिएको छ, यसलाई स्फेरिकलमा लानु पर्यो। अनि स्फेरिकलमा लगिसके पछाडि के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई त्यो पोइन्टले सब्स्टिट्युट गर्ने पर्यो। सकिन्छ है, यो सकिन्छ भने आश गरौँ। ओके, अर्को छ ट्रान्सफर्म भेक्टर दिस इन्टु स्फेरिकल। यो पनि सेम क्वेसन छ। यहाँ के दिएको छ स्फेरिकल पोइन्ट दिएको छ है, स्फेरिकल पोइन्ट दिएको छ। त्यस पछाडि के सरी सिलिन्ड्रिकल पोइन्ट र भेक्टर दिएको छ, यसलाई स्फेरिकलमा लैजाऊ भनेको छ। अब यसमा तिमीहरूले एउटा लजिक चाहिँ के छ भन्दाखेरि सुरुमा मैले के गर्न सक्छु त भन्दाखेरि यो पोइन्टलाई चाहिँ डाइरेक्ट ए भेक्टरमा सब्स्टिट्युट गर्न पनि मिल्छ है, एउटा याद गर है। जस्तै मैले ए भेक्टर इक्वल्स टु रो साइन फाइ ए जेड क्याप छ भने यहाँनिर रोको ठाउँमा 1 अनि साइन 45 डिग्री भनेर राख्न मिल्छ, यो राख्न मिल्छ है। यो राखेर फेरि कन्भर्ट गरे पनि हुन्छ। अब कन्भर्ट गर्दाखेरि चाहिँ के गर्नु पर्यो, मलाई थीटाको भ्यालु निकाल्नु पर्छ नि हैन, थीटा र आरको भ्यालु हो। त्यो निकाल्न चाहिँ के गर्ने त यो गिभन पोइन्टमै निकाल्ने, ठिक छ। यो गिभन पोइन्टमा मैले के गर्नु पर्यो त आरको भ्यालु निकाल्ने अनि थीटाको भ्यालु निकाल्ने यसले है। यो चाहिँ यस्तो खाली लजिक चाहिँ चाहियो, किन भन्दाखेरि हामीले स्फेरिकलमा लाँदाखेरि त हामीलाई के चाहिन्छ थीटा एङ्गल पनि चाहिन्छ नि। थीटा एङ्गल चाहिन्छ, त्यो कहाँबाट निकाल्ने भन्दाखेरि गिभन पोइन्टबाट निकाल्ने है। यो चाहिँ सिलिन्ड्रिकलको दियो, अब स्फेरिकलमा लाँदाखेरि चाहिँ हामीले त्यसरी गर्ने। यो पोइन्टलाई के गर्ने त सब्स्टिट्युट गर्ने पहिला, त्यस पछाडि त्यो कन्भर्ट गर्दाखेरि जुन चाहिने भ्यालु निकाल्ने हो त्यो चाहिँ यो पोइन्टबाट निकाल्ने। लगभग अहिलेसम्म आएको लगभग सबैजसो क्वेसन्सहरू हामीले हेऱ्यौँ। त्योभन्दा बाहेक चाहिँ ह्याटको बुकमा छ, तिमीहरूको प्र्याक्टिस गर्ने बुकहरू जुन जुन छ त्यसमा एकचोटि सर हेर्नु। कुनै क्वेसन्स गाह्रो लाग्यो, कुनै क्वेसन नसकिने भयो भनेदेखि अर्को क्लासमा हामी गरौँला, ठिक छ? यस सर। ओके, अब आज हामीले के पढ्यौँ त भन्दाखेरि हामीले आज कुनै पनि पोइन्ट र फङ्सनलाई चाहिँ हामीले स्फेरिकल कोअर्डिनेट सिस्टममा कसरी कन्भर्ट गर्ने भनेर पढ्यौँ। त्यस पछाडि अर्को के पढ्यौँ भन्दाखेरि हामीले भेक्टर कन्भर्सनको पार्ट पढ्यौँ। भेक्टर कन्भर्सनमा के गर्यौँ त हामीले भन्दाखेरि एउटा भेक्टरलाई एउटा कोअर्डिनेट सिस्टमको भेक्टरलाई चाहिँ के गर्यौँ त अर्को कोअर्डिनेट सिस्टममा चाहिँ कन्भर्ट गर्यौँ है। एउटा कोअर्डिनेट सिस्टमबाट अर्को कोअर्डिनेट सिस्टमको भेक्टरमा कन्भर्ट गर्यौँ। त्यो कन्भर्ट गर्दाखेरि हामीलाई के हुन्छ त भन्दाखेरि गिभन पोइन्ट चाहिँ दिएको हुन्छ, त्यो पोइन्टको आधारमा के गर्यौँ त हामीले भ्यालुजहरू निकालेर गर्यौँ है। त्यो पोइन्टको आधारमा चाहिँ हामीले थीटा अथवा फाइको एङ्गलहरू चाहिँ गिभन पोइन्टमा निकालेर गर्यौँ है। अब यो कन्भर्सन गर्दाखेरि चाहिँ भेक्टर कन्भर्सन गर्दाखेरि याद गरौँ है, स्टेप्स मैले फेरि रिभिजन गरिरहेको छु। स्टेप्समा के गर्ने भन्दाखेरि फर्स्ट स्टेप भनेको हामीले गिभन भेक्टर के छ त्यो कुन कोअर्डिनेट सिस्टममा छ त्यसलाई लिस्ट गर्ने। त्यस पछाडि रिक्वायर्ड भेक्टर चाहिँ हामीले जेनरल भेक्टरको फर्ममा चाहिँ रिक्वायर्ड भेक्टर लेख्ने। जस्तै सिलिन्ड्रिकलमा भनेको छ भनेदेखि सिलिन्ड्रिकलको जेनरल भेक्टर लेख्ने, स्फेरिकल छ भने स्फेरिकलको जेनरल भेक्टर लेख्ने। त्यस पछाडि के गर्ने त हरेकको कम्पोनेन्ट निकाल्ने एलङ कोअर्डिनेट एक्सिस कोअर्डिनेट एक्सिसहरुसँगतिरको कम्पोनेन्ट्स निकाल्ने। कसरी? युनिट भेक्टरसँग डट प्रोडक्ट गराउने, ठीक छ? युनिट भेक्टरसँग डट प्रयोग गर्ने। त्यो गर्दाखेरि हामीलाई के आउँछ त भन्दाखेरि दुईटा युनिट भेक्टर, दुईटा कोअर्डिनेट एक्सिसहरुको अथवा दुईटा कोअर्डिनेट सिस्टमको चाहिँ युनिट भेक्टरहरुको डट प्रोडक्ट हुन्छ। त्यो कहाँबाट लिने त भन्दाखेरि त्यो हामीले जुन अघि बनाएको टेबल छ टेबलबाट चाहिँ त्यो भ्यालुजहरु कपी गर्ने, ठीक छ? त्यो टेबलबाट भ्यालुजहरु सब्स्टिट्युट गरिसकेपछि फाइनल के हुन्छ त हाम्रो आन्सर आउँछ
है। अनि त्यो इन टर्म्स अफ भेरिएबलको टर्ममा आउँछ अनि हामीलाई गिभन पोइन्ट छ भनेदेखि त्यो पोइन्टलाई के गर्ने त पछि सब्स्टिट्युट गर्ने। त्यो गऱ्यो भनेदेखि हाम्रो के हुन्छ त भेक्टर कन्भर्सन हुन्छ। अब अहिले जति बुझेको जस्तो हुन्छ पछि तिमीहरूले प्र्याक्टिस गरेपछि मात्र थाहा हुन्छ कि मैले आज भने तिमीले बुझ्या जस्तो छ मैले भोलि गर भन्यो भनेदेखि कन्फ्युजनमा पर्छ। त्यही भएर एक दुईवटा प्र्याक्टिस चाहिँ आफैले गर्नु है। यो क्वेसन ब्याङ्क छँदैछ होला अनलाइनमा पाइहाल्छ PDF है, सर्च गऱ्यो भने अनलाइनमा पाउँछ। त्यो कारणले गर्दाखेरि क्वेसन ब्याङ्क डाउनलोड गर है। क्वेसन ब्याङ्क डाउनलोड गरेर सेल्फ स्टडी अलिकति गर्नु पर्यो। अनलाइन क्लास भएपछि त्यस्तो अलिकति गाह्रो हुन्छ है। सेल्फ स्टडी अलिकति चाहिँ आफैले गर्नु पर्यो। ठिक छ? ओके, कसैलाई के क्वेसन सोध्नु छ अब? केही क्वेसन सोध्नु छ?